नमस्कार। आज हामी नेपाल र भारतको बीचमा लामो समयदेखि विद्यमान र अहिले निकै ठुलो चर्चाको रूपमा विवादको रूपमा उत्पन्न भएको सीमा विवाद बारेमा प्राज्ञिक बहस गर्न गइरहेका छौँ। हामी प्राज्ञिक प्रमाणका साथ यो सीमा विवादको बारेमा बहस छेड्ने अभियानका साथ उपस्थित भएका छौँ र यस क्रममा अब म धेरै भूमिका नमादिकन नेपाली जनता, भारतीय जनता, अझै भन्ने हो नि चीनका जनता र अन्तर्राष्ट्रिय जगतले पनि नेपाल र भारतको अहिलेको विद्यमान विवादबारे विभिन्न पत्र पत्रिका, मिडिया, अनेक किसिमका सोसल मिडियाको कभरेजबाट पनि थुप्रै जानकारी हासिल गरिसक्नु भएको छ। त्यस कारणले गर्दा अब म यो विवाद के हो भन्ने विषयमा चर्चा नगरिकन प्राज्ञिक हिसाबले यसलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, भोलिको दिनमा थप प्राज्ञिक प्रमाणहरूका साथ हामीले यस विवादलाई कसरी समाधान गर्न सक्छौँ, न्यायको पक्षधर्तालाई कसरी हामी विजय बनाउन सक्छौँ, यदि जे सत्य हो त्यो सत्यलाई कसरी स्थापित गर्न सक्छौँ। यो कुनै विवाद दुई राष्ट्र तीन राष्ट्र बीचको विवाद र झगडाको विषय होइन, यो न्यायको विषय हो, यो सार्वभौमिकताको विषय हो, यो स्वाधीनताको विषय हो र यो प्राज्ञिक एउटा बौद्धिक र अन्तर्राष्ट्रिय चासोको विषय पनि हो। यसलाई प्राज्ञिक ढङ्गले अझै भन्ने हो नि बौद्धिक विमर्शका साथ एउटा कूटनीतिक पहलका साथ समाधान गरिनुपर्छ, न कि कुनै भावनाले कुनै मिडियाहरूको उत्तेजनामा बहकिएर हामीले यसको पछाडि कुद्नुको सट्टा प्राज्ञिक रूपले यसको समाधानका बाटोहरू खोजिनुपर्छ। यस विषयलाई हामीले मध्यनजर राख्दै अरू पनि कार्यक्रमहरू गर्नेछौँ। सीमा विवादबारे पहिलो प्राज्ञिक बहस र प्राज्ञिक प्रमाणहरूको एउटा बहस प्रस्तुत गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपालका एउटा सीमाका विषयमा धेरै लामो समयदेखि अध्ययन अध्यापन गर्दै आउनुभएका प्रोफेसर नरेन्द्र खनाल, जो हाम्रो भूगोल केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग वरिष्ठ पत्रकार भैरव रिसालज्यू पनि हुनुहुन्छ, जो सबैभन्दा पहिले अहिलेको विवादास्पद सीमा क्षेत्रहरूमा गएर नेपालको तर्फबाट जनगणनालाई सम्पन्न गर्ने एउटा अग्रज हाम्रा हस्ती व्यक्तित्व वरिष्ठ पत्रकार भैरव रिसालज्यू पनि हुनुहुन्छ। हजुरहरू दुवैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत छ। सर्वप्रथम अब हामी बहसलाई अगाडि बढाउँ। अहिले तीनवटा क्षेत्र, हुन त नेपाल भारत त्यस्तै गरी अन्य क्षेत्रहरूमा पनि सीमाको विषय सधैँ गम्भीर बनेर अगाडि बढिरहेको छ। यो लामो समयदेखि चलिआएको विवाद हो। पछिल्लो पटक नेपालमा सीमा विवादले अझै बढी चर्चा बहस निम्त्याएको छ। भैरव रिसालज्यू, तपाईँ वरिष्ठ पत्रकार पनि हुनुभएको नाताले अहिले कालापानी, लिम्पिया धारा, लिपु लेकलाई जोडेर कालापानी, अझै भन्ने हो भने धेरै जसो मिडियाले कालापानी कालापानी भनिरहेको छ, लिपु लेक भनिरहेको छ, लिम्पिया धारा लगायतका क्षेत्रहरू त्यहाँ अझै ठुलै क्षेत्र रहेछ। यो एउटा क्षेत्रमा चर्किएको विवादको बारेमा तपाईँ धेरै अगाडिदेखि जानकार हुनुहुँदो रहेछ। तपाईँलाई पहिलो प्रश्न, के ती भूमिहरू जहाँ अहिले धेरै विवादहरू उत्पन्न भएको छ, भारतले हाम्रो भनेर नक्सामा समावेश गरिएको 1 वर्ष अगाडि, अहिले फेरि नेपालले हाम्रो भनेर नक्सामा समावेश गरिएको छ, त्यो भूमि तपाईँको दृष्टिकोणमा नेपालकै हो? धन्यवाद धेरै ताराजी। र मलाई अस्टिलो भएको छ, यति विद्वानहरूको बिचमा बस्नु परेको छ, मलाई अस्टिलो पनि भएको छ कि कति म प्रस्तुत हुन सक्छु। त्यसले गर्दा यो एउटा आफ्नो पक्ष हो, तैपनि मैले जे जानेको जे बुझेको कुरा म प्रस्तुत गर्छु। र त्यो भूमि निर्विवाद हाम्रो हो। के कारणले निर्विवाद हो भने सुगौली सन्धिले त्यो भूमि हामीलाई दिएको हो। त्यसले गर्दा त्यसो विवाद हुनुपर्ने जरुरी छैन। तर हाम्रो प्रशासनिक र सुरक्षा अनुपस्थिति, कालापानी लिपुलेकमा अनुपस्थितिले गर्दा यो अहिले समस्या आएको हो। यदि सन् 1962 मा
त्यहाँ हाम्रो सुरक्षा अङ्ग उपस्थित हुँदो हो अथवा प्रशासनिक अङ्ग उपस्थित हुँदो हो भने यो समस्या आउँदैन थियो। त्यो मूल कारण हाम्रो सुरक्षा र प्रशासनिक अङ्गको अनुपस्थिति एउटा कारण हो र त्यसमा यो कमजोरी, हाम्रो त्यो कमजोरीलाई भारतले फाइदा उठायो। अब हामीले त्यो बेलामा बोलेनौँ, किन बोलेनौँ त्यसका इतिहासकारहरूले खोज्ने विषय हो। त्यसले गर्दा मलाई लाग्छ सुगौली सन्धि मान्ने हो भने सम्पूर्ण रूपमा त्यो भूमि हाम्रो हो, त्यो भूमि निर्विवाद हो। र मैले 2018 सालमा नेपालको 6औं राष्ट्रिय जनगणना गणना गराउँदाखेरि त्यो क्षेत्रको जनगणना मैले गराएको छु। त्यसले गर्दा म साक्षी छु। 2018 साल भनेपछि त्यो 61 तिर पर्छ के अरे हो। त्यसले गर्दा त्यो निर्विवाद हाम्रो भूमि हो। मैले जनगणना गराएको छु 2018 सालमा। अब त्यसपछि के भयो त्यो मलाई थाहा भएन। र तर अहिले आएर हिन्दुस्तानले आफ्नो हो भन्दाखेरि छिमेकीको घरमा दुन गाई खुरुको फुकाएर ल्याएर आफूले दुध जस्तो लाग्यो मलाई के। त्यसले गर्दा यो कुरो हामीले सशक्त रूपमा अहिले सरकारले नक्सा निकालेको छ, त्यसबाट पनि प्रमाणित भएको छ। र यी सम्पूर्ण कुराले गर्दा लिम्पिया तपाईँले धारा भन्नुभयो के धुरा, त्यसपछि गएर लिपुलेक र कालापानी त्यो क्षेत्र सम्पूर्ण क्षेत्र हाम्रो हो। के अनुसार? सुगौली सन्धि अनुसार। हामीले नाला पानी मागेका छैनौँ, हामीले त्यो काली पश्चिमको कुनै पनि 1 इन्च पनि जग्गा मागेका छैनौँ। काली पूर्वको जग्गा हाम्रो हो र काली सुगौली सन्धिको 5औं धारा अनुसार काली पश्चिमी दाबी नगर्नु भनेको छ, राजाले छोडेको छ। तपाईँ काली पनि सिङ्गो हाम्रो हुनुपर्ने, तर हामीले काली आधा मात्रै चित्त बुझाएका छौँ। त्यसले गर्दा अहिले हामी सोझो भएर हामी सोझोको मुखमा के भन्छ त्यस्तै इन्डियाले गर्न लागेको छ। अब अहिले बल्ल हाम्रो सरकार अलिकति बिउजिया छ, नक्सा निकाल्यो। म आशावादी छु यो जग्गा हाम्रो हो, हाम्रो हुन्छ। म फेरि आउँछु वरिष्ठ पत्रकार भैरव रिसालज्यूका। त्योभन्दा पहिला म छोटो प्रश्न राख्छु अनि प्रस्तुतिमा हामी जान्छौँ स्लाइड सो सहित। प्रोफेसर नरेन्द्र खनालज्यूलाई तपाईँको पनि विचार हाम्रो वरिष्ठ पत्रकार ज्यूकै जस्तै हो कि यो निर्विवाद हाम्रो हो भन्ने तपाईँको पनि धारणा हो? हाम्रो हो। उहाँले भन्नुभएको कुरा एकदम अब मैले चाहिँ अहिले तपाईँहरूलाई प्रमाण सहित प्रुफ गरिदिन्छु। खालि अब उहाँले चाहिँ 18 सालको जनगणना भन्नुभएको थियो, त्यसको हामीसँग चाहिँ त्यो नक्सा पनि प्रयोग गरेको भन्नुभएको थियो। त्यो इभिडेन्स चाहिँ हामीले पाउन सकेनौँ। अब नत्र अरू चाहिँ सबै प्रमाणहरू उहाँले जे भन्नुभएको छ त्यही हो। म तपाईँहरूलाई पछि देखाउँछु। भनेपछि म फेरि वरिष्ठ पत्रकार भैरव रिसालज्यू कहाँ आउँछु। उहाँहरूले के भन्दै हुनुहुन्छ भने ती भूमिहरू नेपालका हुन् भन्ने हामीसँग दर्जनौं प्रमाणहरू छन् भनिरहनु भएको छ। विज्ञहरूले, अनुसन्धाताहरूले, प्राध्यापकहरूले, पत्रकारहरूले, लेखकहरूले। तपाईँ 18 सालमै त्यस क्षेत्रमा गएर जनगणना लिनुभएको रहेछ। त्यो रिपोर्ट कहाँ पुग्यो? त्यो चाहिँ किन भेटिरहेको छैन? यो अनौठो छ। नेपालको ऐन कानुन चालचलन अनौठो छ। अब जे खोज्या त्यो भेटिँदैन, नखोज्या कुरो भेटिन्छ। तपाईँले पढाउने बेला पनि यसो किताब पल्टाउनु भयो भनेदेखि खोज्या कुरो समय लाग्छ, नखोज्या कुरो छिटो भेटिन्छ। त्यस्तै भइरहेछ। त 2018 सालमा त्यहाँ निर्विवाद थियो, त्यो सम्पूर्ण भूमि हाम्रो थियो। मैले जनगणना गराएको त्यो रिपोर्ट मैले केन्द्रीय तथ्याङ्क विभागमा बुझाएँ। केन्द्रीय तथ्याङ्क विभागमा हुनुपर्ने हो, त्यो भेटिरहेको छैन। अनि 11 सालको भेट्यो रिपोर्ट। उसले रतन भण्डारीले किताबमा छाप्नु भएको छ 11 सालको जनगणना त्यहाँको त्यो क्षेत्रको। तर 18 को भेटिएन। अब 28मा जनगणना भोगी भयो भने त्यो मलाई थाहा भएन। त्यसले गर्दा त्यो नक्साको बारेमा त्यहाँ खिरबहादुर रायमाझी भन्ने केन्द्रीय तथ्याङ्क विभागमा डाइरेक्टर हुनुहुन्थ्यो। त्यो बेला डाइरेक्टर जनरल भन्ने चलन थिएन, डाइरेक्टर मात्र हुन्थ्यो। उहाँले हातले एउटा नक्सा लेखेर दिनुभएको छ त्यो क्षेत्रको, मेरो कार्यक्षेत्र कुन कुन हो भनेर। त्यो क्षेत्र दिँदाखेरि स्पष्ट उहाँले लेखेको हाते नक्सामा पनि त्यो सम्पूर्ण अहिले लिम्पियाजुरा, दिपुलेक, नाभी, कुटी, गर्जा यी सबै नेपालको थियो। त्यसले अब त्यो पनि राखिनँ मैले। अहिले यस्तो हुन्छ भने त्यो नक्सा पनि राख्थेँ म, त्यो जनगणना पनि भिन्नै राख्थेँ। अब त्यो यस्तो पनि थाहा भएर सरकारी कामको त्यो मैले बुझाएँ। अहिले पाइनु पर्ने ठाउँमा पाइएन। त्यो मात्र होइन,
15 सालको आम निर्वाचनको मतदाता सूची पनि भेटिएन। त्यसपछि गएर त्यो 19 सालको गाउँ पञ्चायतको मतदाता सूची भेटिएन। त्यसपछि गएर 1900 सालको राष्ट्रिय पञ्चायतको सदस्यको मतदाता सूची भेटिएन। त्यसले गर्दा हामी कहाँ यो तथ्याङ्कलाई सुरक्षित नराख्ने जुन एउटा चलन छ, ढिङ्निया चलन छ, यसले गर्दा धेरै अप्ठ्यारो भइरहेछ। यदि यी कुरा प्रमाणित भयो, यी कुरा कागजपत्र पाएको भएदेखि धेरै कुरा प्रमाणित हुन्थ्यो। तर त्यति गर्दा गर्दै पनि सन् 1816 मा सुगौली सन्धि भएपछि त्यो क्षेत्रका मान्छेले हामी तिरो तिर्न नेपाल तिर्दैनौँ, हामी ब्रिटिस भारतमै तिरो तिर्छौँ भनेर निवेदन दिएछन्। त्यो क्षेत्रको, यो लिम्पियाधुरा क्षेत्रको, अहिले विवाद भएको क्षेत्रको। अनि त्यहाँको त्यो बेलामा ब्रिटिस भारतको राजधानी कलकत्ता थियो, दिल्ली थिएन। अनि दिल्लीमा जे आदम भन्ने त्यहाँ कायम मुख्य सचिवले चिठी लेख्नु भएको छ। त्यो बेलामा जो नेपालको ब्रिटिस रेजिडेन्ट भन्थ्यो राजदूतलाई, त्यो गार्नर भन्ने, एडवर्ड गार्नर भन्ने हुनुहुँदो रहेछ। त्यो चिठी लेखेको थियो उसले। के लेख्नु भएको छ उहाँले भने, सुगौली सन्धि अनुसार अब त्यो क्षेत्र नेपालको भयो, त्यसले गर्दा त्यहाँका मान्छेलाई सम्झाउनु र तिनै तिरो लिनु भनेर भन्नु भनेर आफ्नो प्रतिनिधि ब्रिटिस इन्डियाको राजदूत रेजिडेन्टलाई लेखेको छ। त्यस्तै त्यो गढवालतिरको कमिसनरलाई पनि उहाँले चिठी लेख्नु भएको छ। त्यहाँका जिमिनदारहरूले भारतमा तिरो तिर्छौँ भनेछन्, त्यसो हुँदैन, तिरो अब त्यो नेपालको भइसक्यो, त्यस कारणले तिरो नेपालमै तिर्नुपर्छ भनेर उहाँलाई पनि चिठी लेखेको छ। त्यो चिठी को सन् 1817 मा लेखेको छ त्यो। यी प्रमाण कागजपत्र हामीसँग छन्। त्यो प्रमाण हामीले प्रस्तुत गर्नुपर्छ। त्यसपछि गएर हामीले बैतडी मालमा खोज्यौँ तिरो तिरान के गरेको छ भन्दाखेरि उनीहरूले तिरो तिरान गरेको छ विक्रम सम्मत 1997 साल मङ्सिरसम्म तिरो तिरेको कागजहरू प्रमाण छ। यी सबै कुराले गर्दा मलाई लाग्छ त्यो क्षेत्रमा विवाद हुन नपर्ने। अब हामी सानो मुलुक भएर हो अथवा किन हो यो अहिले त्यसरी विवाद आयो, अथवा हामीले त्यो सुरक्षा निकाय र त्यो प्रशासनिक निकाय त्यहाँ उपस्थित नहुनु पनि एउटा कारण हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामी निर्दोष भएर, कमजोर भएर यो प्रश्न भारतले पेल्न खोजे जस्तो मलाई लाग्छ। भैरव रिसालज्यू, तपाईँले म जीवितै छु, ती भूमि हाम्रा हुन्, मै हुँ गणक, त्यहाँ गएर गणना लिएको भन्नुभयो हो। अरूको पनि प्रमाणहरू भेटिनु, तपाईँले नै त्यति लामो मेहनत गरेर ल्याएको गणनाको रिपोर्टै हराउनुमा के कारणले होला? हजारौं वर्षको दस्तावेजहरू सुरक्षित हुन्छन्, के कुनै, तपाईँ त पत्रकार पनि हुनुहुन्छ, जे देखिन्छ त्यो हुँदैन, जे नदेखिन्छ त्यो हुन्छ यो देशमा भन्छ, कसरी हरायो होला? कि लुकाइएको हो? मलाई लाग्छ त्यो जनगणना 2018 सालमा धेरै खेली हुने, त्यो बेलामा नेपाली कागजमा छापिने हुन्थ्यो, यत्रो फाइल हुन्थ्यो। त्यसले गर्दा ठाउँ नेपालमा त्यस्तो ठाउँ नभएर फाले कि अथवा लुकाएर बेचे कि अथवा त्यहाँ कुनै बेठिक मान्छे पसेर बेच्यो कि त्यसै चोर्यो कि त्यो मलाई थाहा भएन। म जम्मा 18-26 महिना जागिर खाएको हो त्यहाँ। म त्यहाँ मेरो काम सिद्धियो, फेरि कागजपत्र हेर्ने पनि चलन त्यो बेला मेरो दायित्वभित्र पर्दैन थियो। किन हरायो, कसरी हरायो त्यो कुरो मलाई थाहा भएन। केन्द्रीय तथ्याङ्क विभागले भन्छ होला। अब यो गफलत हो कि साँच्चै हराएको हो कि भन्ने कुरो मलाई थाहा छैन। नेपालमा र विश्वमा पनि शक्तिशालीहरूले शक्तिविहीनहरूको प्रमाणहरू नष्ट गर्नलाई हरेक किसिमको तिग्डम अपनाउँछन् भन्ने एउटा आम धारणा छ। पत्रकारितामा त यो कुरा गर्न पाइन्छ, प्राज्ञिक बहसमा त हामीले प्रमाणै जुटाउनु पर्छ। नेपालमा चाहिँ कतिपय पत्रकार, कर्मचारी, शिक्षक, अब बौद्धिक वर्ग पनि बिका हुन्छन्, बिक्छन् भन्छन्। कतै त्यो हाम्रो त्यो दस्तावेज लुकाइएको त होइन? नेपाल सरकारले चाहिँ लुकाएन होला, अथवा त्यो हाम्रो विपक्षी तत्त्वले चोरचार गरेर लोभ लालच दिएर चोरायो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ। त्यसमा के सरकारले चाहिँ लुकाएन होला। त्यो कुनै समय भेट्न पनि सक्छ, भेटियोस् भन्ने हाम्रो आशा हो। त्यसमा छन चाहिँ के थियो भैरव रिसालज्यू? हजुर,
कस्तो किसिमको डाटाहरू थियो त्यसमा? कति घर दूरी थियो? दुईटा फारम हुन्थ्यो। एउटा परिवार सम्बन्धी फारम, पहिले त्यो परिवार सम्बन्धी फारम भर्नु पर्थ्यो, कतिजना छ को छ भनेर। त्यसपछि अनि व्यक्तिगत विवरण हुन्थ्यो, वर्ष, जन्म मिति, वर्ष, यो पढाइ, मातृभाषा इत्यादि हुन्थ्यो। त्यहाँ महिला पुरुष त्यो हुन्थ्यो। त्यसले गर्दा सामान्यतः त्यो त्यस्तो गम्भीर कागज होइन, सर्वसाधारण मान्छेले बुझ्ने फारम हो। अलि नेपाली कागज भनेर अलिकति फराकिलो हुन्थ्यो, अलिकति ठुलो हुन्थ्यो। त्यसले गर्दा तर ठेली चाहिँ धेरै त्यो अहिलेको जस्तो त्यो कम्प्युटराइज हुने चलन थिएन, डिजिटलाइज हुने थिएन, हातले सार्नु पर्थ्यो। टाइपराइटर हुन्थ्यो, यो कम्प्युटर थिएन। त्यो बेलामा कागज थुप्रो भएर फाले कि अथवा कसैले चोर्यो कि त्यो केन्द्रीय तथ्याङ्क विभागले भन्ने कुरा हो। अभिलेखालयमा खोज्दाखेरि त्यहाँ पनि छैन। मैले धेरैतिर खोजेँ, निर्वाचन आयोगको मतदाता नामावली खोजेँ, त्यो पनि पाइएन। त्यसले गर्दा त्यो कागज मात्र हराएको होइन, हाम्रो पद्धति नै बेठी छ क्या। पुरानो कागजपत्र रेकर्ड राख्ने पद्धति नै गलत छ क्या। हाम्रो मान्छे हामी मर्दाखेरि हाम्रो चिना सँगसँगै पोल्छ के, डढाउँछ। कस्तो छ र राम्रो तथ्याङ्क नराख्ने, चिना पोल्ने हो कि। अब यो खालको हाम्रो संस्कार भावनाले त्यो के हो त्यो मलाई चाहिँ थाहा छैन। अब म एउटा सानो जानकारी लिन चाहन्छु र म त्यसपछि प्राध्यापक खनाल कहाँ जान्छु। तपाईँ त्यहाँ पुग्नु हुँदा 18 सालमा लामै समय जनगणना लिने क्रममा बस्नुभयो। त्यहाँको जनजीवन र त्यो बेलाको समाजमा चाहिँ यो सीमा विवादका कुराहरूले जनतालाई शास्ति खेपेको केही त्यस्तो थियो कि थिएन? सहज थियो जनजीवन? होइन, त्यो सपनामा पनि थिएन। सीमा विवादको विपन्ना त कुरै थिएन, सपनामा पनि कुरा थिएन। त्यो हाम्रो भूमि थियो, निर्विवाद थियो। जनजीवन चाहिँ नेपाली भाषा छोरा मान्छेले प्राय बुझ्थ्यो, छोरी मान्छेले नेपाली भाषा कम बुझ्थ्यो र उच्चारण फरक थियो। त्यहाँ नेपाली भाषाको पनि उच्चारण फरक थियो। त्यसले गर्दा सानो महिलाहरूले बिहा नगरुन्जेल एउटै घाँगर लाउँथे, एउटै हुन्थ्यो लाउने। बिहा गरेपछि अनिखेरि तल र माथिको अलग भयो लुगा, त्यस्तो खालको चलन हो त्यहाँ। लुगा चाहिँ भाषा महिलाहरू हाम्रो यो नेपाली भाषा राम्रो बुझ्दैन थिए, पुरुष मान्छेहरू बुझ्थे, महिलाहरू हामीसँग कुरा गर्दा नि लजाउँथे। त्यो खालको स्थिति हो। अनि त्यहाँ स्कुलहरू अत्यन्त कम हुन्थ्यो। म 2014 सालमा त्यो बैतडी डडेलधुरा डोटी राजाको भ्रमणमा जाँदाखेरि उनीहरूले माग्ने हुलाक, त्यहाँ विद्यालय नमाग्ने, अस्पताल नमाग्ने, खानेपानी नमाग्ने, सडक नमाग्ने, माग्ने के भनेको हुलाक। हुलाक चाहियो सरकार भन्ने। किन भन्दा त्यहाँका मान्छेहरू काम गर्न भारत जाने, भारतबाट गयो भने हुलाक भयो चिठी आउने छ, लोभ त्यति हो। त्यसले गर्दा त्यो अलिकति पछि परेको क्षेत्र हो। अब भनेपछि म 14 सालमा भ्रमणमा अनि 18 सालमा चाहिँ जनगणना गर्न गएको। भनेपछि यो त्यो 18 सालसम्म पनि त्यहाँ सीमाको विवाद र जनताहरूले पाउने कुनै शास्ति थिएन। यो चाहिँ अहिले पछिल्लो समय जबरजस्त ल्याएको विवाद हो होइन त? 18 सालसम्म के पनि थिएन। म अब त्यसो हो भने तपाईले व्यक्तिगत रूपले आर्जन गर्नुभएको अनुभव हामीलाई सुनाउनु भयो। अब म प्राध्यापक खनाल कहाँ जान्छु, जहाँ चाहिँ एउटा प्रश्न आइसक्यो। यहाँ थुप्रै मान्छेले हाम्रो लाइभ हेरिरहेको छ। एकजना केशव लम्सालले एउटा प्रश्न राख्नु भएको छ, त्यो समयमा इन्डियन आर्मीको पोस्टहरू चाहिँ त्यहाँ थियो कि थिएन सर भन्दै हुनुहुन्छ। इन्डियन आर्मी थिएन, त्यो बान्दर पनि थिएन, इन्डियन चरोर पनि थिएन, इन्डियन मुसो पनि थिएन, इन्डियन भुसुन पनि थिएन, केही पनि थिएन त्यो बेला। त्यो सिङ्गो हाम्रो थियो, निर्विवाद हाम्रो थियो। तपाईहरुले 62 देखि मात्रै इन्डियन आर्मी भएको। त्यसो भए तपाईले जनगणना लिने बेलामा कुनै भारतीय सेना अथवा त्यहाँका अधिकारीहरू कसैले तपाईहरुलाई अप्ठ्यारो पार्न केही गर्न आएनन्? नो नो, छँदै थिएन नि के आउनु। हस्, अब म तपाईको घरका ताराको घर हेटौडा हो। हेटौडामा जनगणना गर्दा जस्तो विवाद हुँदैन थियो त्यहाँ पनि विवाद थिएन। भनेपछि यो सम्पूर्ण नेपालकै भूमि थियो, नेपालकै जनता थिए। हजुर, निर्विवाद, निर्विरोध, निर्द्वन्द। धन्यवाद। तपाईको एउटा
राम्रो अनुभव सुनाउनु भयो। फेरि म तपाईसँग जोडिन्छु। अब म जान्छु प्रोफेसर नरेन्द्र खनाल जो भूगोल केन्द्रीय विभागका पूर्व प्रमुख पनि हुनुहुन्छ, त्यसै गरी प्राध्यापक हुनुहुन्छ, अनुसन्धाता हुनुहुन्छ। उहाँले यस विषयमा थुप्रै तथ्यका साथ, नक्साका साथ, तस्बिरका साथ हामीलाई प्राज्ञिक रूपले प्रमाणहरू पेश गर्दै हुनुहुन्छ। म उहाँलाई अब टाइम दिन्छु। प्रोफेसर खनाल, तपाईले आफ्नो अलिकति परिचय दिनुस्, हामी पनि तपाईलाई त्यति धेरै चिन्दैनौँ। म र म 36 वर्ष भूगोल केन्द्रीय विभाग कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा पढाएँ। अनि पछिल्लो समय चाहिँ धन्धनै 2 वर्ष जति त्यहाँको चाहिँ प्रमुख भएँ र म धेरै अनुसन्धान कार्यहरूमा चाहिँ संलग्न छु। यति नै होला मेरो परिचय। भनेपछि तपाईँ अब प्रस्तुतिमा जानुहुन्छ? हजुर हजुर। तपाईँ पनि भैरव रिसालकै लाइनमा हुनुहुन्छ कि त्यो भूमि निर्विवाद नेपालको हो? अब म भन्दै जान्छु, कन्क्लुजन गर्छु नि त पछि। ल, तपाईको स्लाइडलाई म देखाउन जाँदैछु। ल प्रोफेसर खनाल, आफ्नो विचारहरू पावर पोइन्ट प्रेजेन्टेसनका साथ राखिदिनु हुन अनुरोध गर्दछु। हजुर, अब यो के छ भनेदेखि यो कालापानी क्षेत्र चाहिँ हाम्रो विवादित क्षेत्र, कालापानी र सुस्ता अलि ठुलो क्षेत्र भएको, ठुलो एरिया ओगटेको भारतसँगको सिमानाको विवादित क्षेत्र हो, डिस्प्युटेड भनेर। तर हामीले डिस्प्युटेड भन्दाखेरि यो भारत र नेपालको सरकारको बिचमा कुरा हुँदाखेरि यसलाई डिस्प्युटेड भन्ने चाहिँ शब्द नराखौँ, यसलाई चाहिँ आउटस्ट्यान्डिङ एरिया भनेर चाहिँ राखौँ भन्ने कुरा। त्यो सीमा विवाद टुङ्ग्याउने सिलसिलामा डिस्कसन हुँदा त्यो भएर यो राखिएको थियो। त्यसलाई नेपालीमा हामी के भन्न सक्छौँ यो आउटस्ट्यान्डिङ विषय भन्नाले? अलि अब के एउटा चाहिँ विशेष किसिमको क्षेत्र भनेर भन्नु पर्यो त्यसलाई। भनेपछि यो विवादित होइन, विवादित होइन, विशेष क्षेत्र हो भनेर इन्डियाको चाहिँ अनुरोधमा चाहिँ त्यसलाई डिस्प्युटेड नभनेर विशेष क्षेत्र भनेर भनिएको हो भन्ने कुरा चाहिँ मैले सुनेको है। यो भनेपछि भारतले यसलाई विवादित क्षेत्र भन्न चाहँदैन थियो पहिलादेखि? उसले चाहँदैन थियो, त्यसो भएर उसले आउटस्ट्यान्डिङ भन्ने अङ्ग्रेजी शब्द राखेको विशेष क्षेत्र भनेर। अब यो चाहिँ के भने अहिले आएर तपाईँको चाहिँ यो कार्तिकदेखि यतासम्म 3वटा इभेन्ट भए, भारतले गरेको इभेन्ट। हुन त यो हाम्रो पहिलेदेखिको समस्या हो, तर यो 3टा इभेन्ट। पहिलो इभेन्ट चाहिँ तपाईँको कार्तिक 16 गते भारतले एउटा नक्सा निकाल्यो। त्यो नक्सा निकाल्दाखेरि यो हाम्रो दार्चुला हो, यहाँ मैले कर्सरले देखाएको छु होइन। यो खोलालाई चाहिँ उसले काली खोला भनेर लेख्यो है, यो काली भनेर यहाँ लेख्यो। अब यो काली चाहिँ के भनेदेखि उसले यो काली चाहिँ यहाँ लेख्नु पर्ने थियो, उसले मिस्टेक गरेर काली यहाँ लेखेछ होइन, अझै धेरै नेपाललाई दिने हिसाबले लेखेछ। पछि गएर हामी नेपालीले तैँले नै काली भनेछस्, हामी त काली फलो गर्ने हो भनेपछि उसले एकदम रिभाइज गरेर फेरि पछि चाहिँ यहाँबाट काली शब्द हटायो। हेर्नुहोस्, यो 2टा नक्सा यो 15 दिनको फरकमा निकालेको छ। पहिला निकालेकोमा काली भनेर यहाँ लेखेको छ, यो काली हो। अब यहाँ चाहिँ यो नक्सामा चाहिँ काली छैन। यो दुईटा इभेन्ट भयो। अर्को इभेन्ट के भयो भनेदेखि तपाईँको यो चाहिँ के भने यो महाकाली लिम्पियाधुराबाट आएको महाकाली नदी यो हो। अब यो चाहिँ लिपु लेकबाट आएको लिपु खोला यो हो, यो चाहिँ निलो है। अनि उसले चाहिँ अहिले यो यहाँबाट बाटो बनाएर ठाउँमा चाहिँ मिलिट्री क्याम्पहरू राखेर यो कालापानी भन्ने यहाँ पर्छ, यो कालापानी भनेर यहाँ लेखेको छ। यो कालापानीमा यो लिपु खोला पनि पूर्वपट्टि ल्याएर उसले चाहिँ यो सडक बनाएर यो सडकको अस्ति उद्घाटन गर्यो। यो सडक चाहिँ चाइनाको ताक्ला कोटसम्म जान्छ। यहाँ चाहिँ यो सबभन्दा छोटो र 12 महिना चल्न सक्ने पास भएको हुनाले यो चाहिँ भारतको लागि र भारत र चीनको चाहिँ ट्रेडको हिसाबले अब डिफेन्सको पनि यो डिफेन्सको स्ट्राटेजीको हिसाबले पनि यो एरिया निकै महत्त्वपूर्ण रहेको छ। र भारतले चाहिँ अहिले के भन्छ त भन्दा होइन, यो लिपु खोलाबाट आएको खोला पनि चाहिँ सिमाना होइन नेपाल भारतको बिचमा, यो काली रिभरबाट हुनुपर्ने यो पनि होइन, यो त यताबाट पो यसरी गएर ऋषि यो व्यास ऋषिको हिमालको चुचुरै गएर यसरी जान्छ र यो बाटो जति सबै सम्पूर्ण हाम्रो भागमा पर्छ भन्ने चाहिँ भारतको दाबी।
अब तपाईको यो दाबी अहिले प्रस्तुतिको अनुसार चाहिँ भारतले पटक पटक यो भूमिलाई आफ्नो कब्जामा राख्न जस्तो सुकै रणनीति पनि अपनाउन खोजेको भन्न खोज्नु भएको हो? त्यही हो म तपाईलाई देखाउँदै जान्छु प्रमाण चाहिँ हैन। अब अर्कोमा जाउँ त। अब यहाँ यो चाहिँ के भनेदेखि तपाईको सुगौली सन्धिमा के भन्छ भन्दा यो काली भन्दा पश्चिम चाहिँ नेपालले गर्न पाउने छैन भनेर यहाँ लेखेको छ। अब काली नदी कुन हो भन्ने कुरा आयो। अब यहाँ काली नदी कुन हो त हजुर? काली नदी कुन हो भनेर भन्दाखेरि अनि हामीले धेरै नक्साहरूको चाहिँ अध्ययन गर्दाखेरि काली नदी यो लिम्पिया धुराबाट, अहिले म तपाईँलाई पछि नक्साहरू देखाउँछु, यो लिम्पिया धुराबाट आएको यो काली नदी यो हो। यो काली नदी बगेर चाहिँ यसरी दार्चुलाको यताबाट गएर चाहिँ यहाँ तल जान्छ र यो चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सिमाना हो सुगौली सन्धि अनुसारको भन्ने हाम्रो कुरा है। भारतले चाहिँ के गरेछ भने विभिन्न समयमा तपाईको यो चाहिँ त्यसो हो भने चीनको र नेपालको भारतको त्रिदेशीय बिन्दु चाहिँ लिम्पिया धुराको पश्चिममा यहाँ पर्छ, यो स्टार जुन दिएको छ यसमा पर्छ। र त्यसपछि भारतले चाहिँ के भने यो 1827 मा 1816 को सुगौलीको सन्धि अनुसार यो हुनुपर्ने 1827 मा उसले अर्को तारा खोला भन्नेलाई लिएर यहाँ चाहिँ यो कुल्लुस भन्ने पहाडमा चाहिँ लहर चाहिँ त्रिदेशीय बिन्दु राख्यो। त्यो पनि भएन। फेरि 1850 मा यो चाहिँ नक्सालाई अलिक ठुलो बनाउनु पर्यो। अलिकति अगाडि ल्याउनु, यतापट्टि ल्याउनु त, अलिकति यता अलिकति मेरो यो कर्सर गएतिर के यहाँ छेउतिरदेखि हो। अब यहाँ चाहिँ 1827 मा 1827 मा यो भयो। अलिकति यता ल्याउनु पर्यो नक्सा। यो 1850 मा चाहिँ उता गयो यता अझै लेफ्टमा लैदिनुहोस् त। अझै लेफ्टमा यहाँ छेकिएको छ हो। ल बाबा यो 1850 मा चाहिँ उसले चाहिँ के भन्यो भने यो लिपु खोलालाई नै काली नदी मान्ने अनि त्यहाँबाट यो चाहिँ सिमाना हो भने 1850 मा। अनि लिपु पास चाहिँ यो त्रिदेशीय बिन्दु चाहिँ लिपु पास हो यो चाहिँ हो भन्यो। अनि 1878 मा 79 मा आएर होइन यो पनि होइन। अब यहाँनिर सानो चाहिँ कालीको चाहिँ एउटा चाहिँ मुहान भएको, यो कालीको मुहान त पछि आएर खनेको हो होइन। 1879 मा उनीहरूले चाहिँ के भने यो चाहिँ एकदम स्ट्राटेजिकली इम्पोर्टेन्ट भयो हुनाले उनीहरूले एउटा आफूले बनाएको नक्सामा यस्तो एउटा लाइन राखिदिए जुन चाहिँ अन्तर्राष्ट्रिय सिमाना जस्तो देखिन्छ। तर उसहरूको नक्सामा चाहिँ यो अन्तर्राष्ट्रिय सिमाना हो भनेर लेखेको चाहिँ कहीँ पनि छैन। र अहिले चाहिँ 1879 मा यहाँबाट चाहिँ यो बोर्डर लगेर उनीहरूले चाहिँ त्रिदेशीय बिन्दु टिङ्कर र लिपुलेक जोडिएको ठाउँमा त्रिदेशीय बिन्दु भनेर चाहिँ यहाँनिर लहर राख्यो। भनेपछि एकपटक यो चाहिँ हामीले चाहिँ हाम्रो अधिकार चाहिँ अब 1816 सुगौली सन्धि अनुसार यो हुनुपर्ने। त्यसपछि ऊ आफैले फेरि विभिन्न चाहिँ ग्याजेटहरूमा नक्साहरूमा यहाँ लहर यो हो है नेपाल र चाहिँ इन्डियाको बाउन्ड्री। त्यसपछि फेरि चाहिँ अर्को पटक चाहिँ यहाँबाट हो भन्ने अनि फेरि पटक यो 79 मा आएर यहाँ हो भनेर भन्ने। अहिले जुन नयाँ नक्सा अघि मैले तपाईँलाई देखाएँ त्यो नयाँ नक्सामा उनीहरूले राखेको बाउन्ड्री यो हो जुन चाहिँ हामीलाई मान्ने चाहिँ छैन। र यदि यो लाइन हामीले मान्ने हो भने यो यतातिर चाहिँ नक्सामा तपाईँको रिड गर्दाखेरि यो चाहिँ पश्चिम पर्छ, यो चाहिँ पूर्व पर्छ। यदि यो रातो लाइनलाई मान्ने हो भने भारत चाहिँ उत्तरमा पर्छ, नेपाल चाहिँ दक्षिणमा पर्छ। त्यसमा हुनाले लोकेसनको डाइरेक्सनको हिसाबले पनि मिल्दैन, नमिलेको हुनाले हाम्रो चाहिँ के भनेदेखि यो चाहिँ यो लिम्पिया धुरा चाहिँ को पश्चिमपट्टिसम्म अब खोलाको चाहिँ काली खोलाको काली खोला खोला हाम्रो बाउन्ड्री जान्छ। जहाँ गएर काली खोलाको बाउन्ड्री टुङ्गिन्छ त्यहाँबाट चाहिँ यो पानी ढलो यो चीन भयो, यो नेपाल भयो, यो पानी ढलो चाहिँ सिमाना आउँछ भन्ने चाहिँ हाम्रो यो धेरै नक्साहरूको बाट आएको हाम्रो चाहिँ निष्कर्ष हो। अब म तपाईहरुलाई अरु नक्सा देखाउँछु इभिडेन्स। भनेपछि लिम्पिया धुरा चाहिँ हाम्रो यो सबभन्दा माथिल्लो मुहान हो। लिम्पिया धुराको पश्चिमपट्टिबाट काली नदी उत्पत्ति हुन्छ। त्यो काली नदीले चाहिँ काली नदी सिमाना भएको हुनाले यो क्षेत्र चाहिँ यति क्षेत्र चाहिँ नेपालको हो। अहिले चाहिँ हामीलाई चाहिँ उनीहरूले यो रातोबाट या तल मात्रै हो भन्ने चाहिँ उनीहरूको दाबी। यति यो रातो लगाएको मात्रै हो, यो टुक्रा मात्रै भन्छ उनीहरू। हैन, योबाट तलपट्टि मात्रै नेपाल हो, यो माथिपट्टि हाम्रो हो भन्छ उनीहरू। यो सबै हाम्रो हो भन्छ। धेरै उनीहरूको कुरा के फेरि हो भने एकपल्ट यहाँ भन्छ, घरि यहाँ भन्छ, घरि लिपु खोलामा भन्छ, घरि यता भन्छ। अब कुरै
पुरै चाहिँ त्यो काली नदीलाई तीन ठाउँमा नाम राखेको छ। अहिले म तपाईँलाई देखाउँछु प्रोफेसर खनाल। हजुर, यस्तो विरोधाभास कुरा चाहिँ त्यत्रो राष्ट्रबाट आइरहँदा त्यहाँको बुद्धिजीवीहरूले चाहिँ के भन्छन्? अब यो हामीले देखाउन नसकेको हो कि अब उनीहरूलाई हामीले भने के भनेदेखि हाम्रो चाहिँ एकाडेमिक हिसाबले हामीले भन्ने के हो भनेदेखि यदि सुगौली सन्धिपछि हाम्रा राजा महाराजा हाम्रा सरकारहरूले उनीहरूसित बेग्लै एग्रिमेन्ट गरेर उनीहरूले त्यो रातो लागेको सिमानालाई मान्ने भएर दुई देशले सही गरेको कागज छ भने उनीहरूले देखाउँछन् भने त्यो बेलामा हामीले यो दाबी गर्नलाई चाहिँ मिल्ने कुरो भएन। तर उनीहरूले त्यो देखाउन सकेका छैनन्, उनीहरूसित छैन, हामीसित पनि छैन, हामीलाई पनि थाहा छैन, उनीहरूले पनि त्यो देखाउन सकेका छैनन्। खालि मिच्ने मात्रै। अब अहिले तपाईँले धेरै कुरा सुन्नु हो भने हामी के यो चाइनाले उचालेर यस्तो भएको हो, हामी त एकदम मिलेको हो, यो चाहिँ के हो त्यति भनेर अब हाम्रो आफ्नो जग्गा चाहिँ हाम्रो जग्गा हामीले थाहा पाएपछि त माग्या हो। पहिला त थाहा भएन होला, क्लेम किन भएन? यो पनि एउटा चाहिँ अर्थ छ है। म पछि तपाईँलाई नक्सा देखाउँछु। तर अब हामीलाई जुन बेलामा थाहा भयो त्यस बेलामा हामीले माग्यौँ। मलाई एउटा कुरा अझै अचम्म लागिरहेछ, तपाईँलाई राख्न चाहन्छु। जसरी तपाईँ अहिले यस्तो कन्फिडेन्सका साथ बोलिरहनु भएको छ ढुक्क भएर कि यो यसो गरी चाहिँ यो विरोधाभासपूर्ण गतिविधि गरेको छ, कहिले एउटा कुरा भन्दैछ कहिले अर्को कुरा भन्दैछ भन्दै हुनुहुन्छ। त्यो कुरा त त्यहाँको विज्ञले पनि पक्कै हेरिरहेछन्, त्यहाँका मिडियाले हेरिरहेछ। उनीहरूले के भने नेपालीलाई अहिलेसम्म एक्सर्साइज सबभन्दा समस्या के छ भने हामी नेपाली सरकार मात्रै किनभने हाम्रो चाहिँ बानी के छ भने हामी चाहिँ एक्सर्साइज होमवर्क नै गर्दैनौँ। केही कुरामा हामीले अध्ययनै गर्दैनौँ, होमवर्क नै गर्दैनौँ। त्यत्तिकै कति चाहिँ अब त्यत्तिकै चाहिँ के भने अब पहुँचको हिसाबले विद्वानहरू भएको छ, उनीहरूले पनि होमवर्क गर्दैन, अरूले पनि होमवर्क गर्दैन। होमवर्क गर्यो भने अनि त्यहाँबाट होमवर्क गरेर हामीले भन्यो भने अल्मोरा ग्याजेटमा इन्डियाले 3टा काली भनेको छ एउटै किताबमा। घरि चाहिँ यो लिम्पियाधुराबाट आएकोलाई चाहिँ काली भन्छ, यो चाहिँ के भनेदेखि यो 36 माइल चाहिँ यहाँको चाहिँ भन्दा 36 माइल उत्तर पूर्व भनेर यहाँ भन्छ। घरि चाहिँ लिपुलेकबाट आएकोलाई काली भन्छ, घरि चाहिँ यो फाउन्टेनलाई काली भन्छ। त्यति पनि नपुगेपछि के भन्छ भनेदेखि फाउन्टेनलाई काली होइन, इन्डियनहरूले चाहिँ इरर गरेर भनेको हो यो चाहिँ काली हुँदै होइन यो फाउन्टेनलाई। तर के भनेदेखि जेसुकै जे भए पनि लिपु खोला वाटरसेड चाहिँ ब्रिटिस इन्डियाकै हो भनेर त्यो उनीहरूको चाहिँ त्यो अहमपन चाहिँ त्यो उनीहरू चाहिँ त्यो के भनेदेखि अर्का जग्गा चाहिँ हडप्ने चाहिँ जुन चाहिँ कन्सेप्ट हो त्यो कन्सेप्ट चाहिँ उनीहरूले युज गरेछ। तर यो चाहिँ के भने हामीले के भन्नुपर्छ भनेदेखि यो 1911 को जुन बेलामा ब्रिटिसर थियो। अब इन्डियाले पछि त्यसैलाई चाहिँ ब्रिटिसरकोलाई आफूलाई फाइदा हुने भयो हुनाले ब्रिटिसरलाई फलो गरे हो। अहिलेको इन्डियनहरूले चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ कि भनेर चाहिँ उनीहरू राखेको चाखे थापेको हो होइन। नत्र उनीहरूलाई थाहा छ ब्रिटिसरहरूले नै हो यो बदमासी गरेको। भनेपछि प्रोफेसर खनाल, भारतीय मिडिया कर्मी भारतीय बुद्धिजीवीहरूले देखे पनि चुप लाग्यो यो विरोधाभासलाई भने नेपाली बुद्धिजीवीहरूले, अनुसन्धानकर्ताहरूले, युवाहरूले, पत्रकार मित्रहरूले, बौद्धिक जगतले यसलाई जति सके धेरै प्राज्ञिक प्रमाणका साथ अगाडि प्रस्तुत गर्न पर्यो। त्यो चाहिँ हो, डेफिनेटली हो, सबैले हेर्न पर्यो होइन। अब यहाँ हाम्रो चाहिँ के छ भने अब यहाँ हाम्रो चाहिँ राजनीति कार्यकर्ताहरू अर्थात् चाहिँ नेताहरू र अर्थात् चाहिँ बुद्धिजीवीहरूमै लिपु भन्ज्याङ लिम्पियाधुरा भन्ने चाहिँ के हो भन्ने चाहिँ त्यो नामैमा समस्या छ। अब लिम्पियाधुरा भनेको ठाउँमा चाहिँ लिपु लेक भनेर भनिदिन्छ। लिपु लेक भनेको त एउटा रेन्ज हो होइन, यहाँ माथिदेखि तलसम्म रेन्ज छ। तर लिपु पास भनेको पोइन्ट हो, कुन पोइन्ट हो त्यसको नाम के हो, लिपु लेक भने कुन हो, लिम्पियाधुरा कुन हो भन्ने क्लियरिटी भएन क्या। अब त्यो चाहिँ के भनेदेखि त्यो मल्टी पार्टी मिटिङमा पनि अब त्यहाँबाट आएपछि फेरि लिपु लेक भनेर त्यो नबुझेर जिउरो बिग्रिएको हो कि अर्थात् उहाँहरूले इन्टेन्सनली भनेको त्यो चाहिँ थाहा भयो। गम्भीर अध्ययन अनुसन्धान चिन्तन भएन बिस्तारै भयो। अब अहिले अलिकति भयो। अब इन्डियाले पनि उसले पनि अध्ययन गरेर अब अहिले हामीले चाहिँ भने के हो भने तिम्रो पनि प्रमाण ल्याऊ, हाम्रो पनि प्रमाण हामी देखाउँछौँ, अब यसमा तिमीहरूले कमेन्ट गर भन्ने हाम्रो कुरा हो। ल अर्कोमा जाउँ। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ के भने यो 1819 भनेपछि 16 मा चाहिँ सुगौली सन्धि भयो। अलिकति माथि क्याप्सनमा अलिकति तल 1816 मा चाहिँ सुगौली सन्धि भयो होइन। अब 16, 17, 18, 19 3 वर्षपछि निस्किएको नक्सामा
काली नदी भनेर यहाँ लेखेको छ। काली नदी भनेर यो लिम्पियाधुराबाट आएको हो है। यो लिम्पियाधुराबाट आएकोलाई काली रिभर भनेर भनेको छ। अन्त कोही पनि काली रिभर भनेको छैन है। अब यो चाहिँ के भने अब यो चाहिँ म्यापलाई अलिकति गराउँछ तपाईँले देख्नु भएको छ त्यो के अनि यताको होइन अनि यो त अब काली रिभर आइहाल्यो होइन। अब अर्को चाहिँ म्याप यता हो यहाँ अझै यता तान्नुपर्छ यसलाई। अलि भएन बरु सानै हुनिदिनुहोस् न बरु फिट हुनिदिनुहोस् अनि बरु गरौँला ल। यो हाम्रो फोटोले छेक्यो क्या अलिकति यता ल्याउनु पायो भने अझै अलिकति साह्रो हो। अब यहाँ पनि यो नेपालको यो चाहिँ के भने 1823 मा बनेको नक्सा 1823 मा बसेको नक्सा हेर्नुहोस् यो अहिले आएको छ नि हाम्रो सुड जस्तो आयो भनेर भने सुड जस्तो यहाँ छ। 1823 मा यो हस्टिन भन्ने यो लर्ड हस्टिन भन्ने ब्रिटिसर त्यो चाहिँ के भनेदेखि उसैले बनाएको नक्सा हो। अब उसको चाहिँ किताबमा राखेको नक्सा उसको चाहिँ उसमा राखेको नक्सा हो। अब यो चाहिँ के भने यहाँ प्रश्न लेखेको छ 1823 मा। अब यहाँ पनि यो काली रिभर भनेर लेखेको छ यो चाहिँ 1827 मा। अनि 1835 मा बनेको नक्सामा चाहिँ यो चाहिँ के भने लिम्पियाधुरातिर यसरी फर्किएको छ। अहिलेको नक्सा चाहिँ यो चाहिँ यहाँ चाहिँ अहिलेको नक्सा चाहिँ यता गएको छ। तर अब यहाँ पहिला बनाउँदा चाहिँ यो चाहिँ उतै पश्चिमतिर फर्किएको छ। यो लिम्पियाधुरातिर गएको छ। अब यतापट्टि अलिक सानो बनाऊ यसलाई अलिक सानो बनाऊ। यो चाहिँ 1859 को नक्सा। यसले चाहिँ पहिला चाहिँ अहिले यहाँ आएर यसले वेस्ट काली भनेर लेखेको छ। यहाँ चाहिँ यो लिम्पियाधुराबाट आएकोलाई वेस्ट काली भनेर लेखेको छ है। अब अर्कोमा जाउँ अर्को स्लाइडमा जाउँ। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यो 1848 मा यो नक्सा बनाएको छ र उसले चाहिँ के भने त्यो नक्सामा चाहिँ तारागढ गढबाट यो चाहिँ के भने नेपाल र चाहिँ यो भारतको सीमा चाहिँ तारागढ भन्नेबाट यो कुल्लुस माउन्टेनतिर लगेर यसरी चाहिँ यो बनाएको छ। तर 1850 मा आएर के गरेछ भने यो चाहिँ 1850 मा यतापट्टिको नक्सा हो है। 1800 लिपुले यो चाहिँ लिपु पासमा चाहिँ 1850 मा लिपु पासबाट आएको खोला लिपुले खोला भन्नेलाई चाहिँ यसरी लिपुले खोला भन्नेलाई यसरी चाहिँ बाउन्ड्री मानेर अनि त्यहाँबाट यो चाहिँ नेपाल यो चाहिँ भारत भनेर भनेको छ लिपु खोला। अनि अब अर्को जाउँ त। अब यहाँ चाहिँ यो 1856 मा हेर्नुहोस् यहाँ चाहिँ बाउन्ड्री राखेको छ यो यतापट्टिको है छेउको हो त्यही हो होइन। अनि अझै तल जानुहोस् त प्रश्न देखिन्छ तल्लोमा हो यो कुमाउ गढवाल भन्ने 1959 हेरियो चाहिँ हो यो रातो लेखेको छ नि हो। अब यहाँ चाहिँ यो पनि 56 को नक्सा हो त्यो भएन पाउनु त सानै बनाउनु पर्यो अझै सानै बनाउनु हो या ठिकै छ यो हुँदैनस्। यो 1956 कै नक्सा हो। यसले चाहिँ यहाँ बाउन्ड्री राख्दा यो काली रिभरलाई बाउन्ड्री फलो गरेर लिम्पियाधुरातिर लगाएको छ। पनि काली वेस्ट काली भनेर कालीको नाम यहाँ राखेको छ। अन्त काली कोही पनि छैन यहाँसम्म भनेपछि यो 1867 सम्म निस्केका नक्सामा यसले पनि काली लिम्पियाधुराबाट आएकोलाई काली नाम राखेको छ। भनेपछि 1867 सम्म जति पनि नक्साहरू निस्किए 1816 मा हाम्रो सुगौली सन्धि भयो। 1867 सम्म जति पनि नक्सा बनाइयो जति पनि नक्साहरू निस्किए तिनीहरूले काली नदी भनेर चाहिँ लिम्पियाधुराबाट आएकोलाई काली नदी भनेर भनेको छ। अघि मैले तपाईँलाई देखाएँ 1816 को सुगौली सन्धिमा काली नदी सिमाना हो र त्यसको पश्चिममा चाहिँ भारत पर्छ र पूर्वमा नेपाल पर्छ भनेर त्यो सुगौली सन्धिमा उल्लेख छ। त्यसमा हुनाले हामीले चाहिँ काली नदी चाहिँ लिम्पियाधुराबाटै आएको नदी चाहिँ काली हो भनेर चाहिँ हामीले त्यो आधारमा भनेको यी नक्साहरूको आधारमा। भनेपछि प्रोफेसर खनाल तपाईको ब्रिटिसको विज्ञहरूले नेपालको नक्सा बनाइदिएको परायाले नेपालको नक्सा बनाइदिँदा पनि यो लिम्पियाधुराको चाहिँ त्यही बेलामा नक्सामा इङ्गित गरिदिएको रहेछ है। त्यो इङ्गित त गर्यो अनि समस्या के भयो भने 1816 मा उनीहरूले काली नदीलाई इङ्गित गर्यो है। पछि उनीहरूले त्यहाँ सर्वे गर्दै जाँदाखेरि उनीहरूलाई कुन पोइन्ट चाहिँ आफ्नोतिर पार्नु पर्ने अनि त्यतातिर चाहिँ यतातिर हो है बाउन्ड्री यतातिर हो है बाउन्ड्री भनेर बाउन्ड्री चाहिँ अन्त घुसाइदियो क्या। त्यो चाहिँ के भने 1867 सम्म काली नदी त त्यही नै भनेको छ।
तर चाहिँ सिमाना काली नदीलाई नमानेर अन्ततिर लैदियो सिमाना। भनेपछि यो यति भइरहँदा पनि ठुलो रूपले बहस चाहिँ किन उठेन नेपालमा? उठ्नु पर्ने हो। अब किन उठेको थियो? उठ्नु त के भने अहिले मात्रै उठेको होइन नि त, महाकाली सन्धि हुने बेलामा उठेको थियो नि यी कुराहरू। कति प्रमाणहरू त्यो बेलामा एनालाइसिस पनि भएको थियो। भनेपछि 1996 मा जब महाकाली सन्धि भयो त्यो बेलामा चाहिँ यी कुराहरू उठेको थियो। एमालेको त पार्टी नै छुट्टिएको नि, दुईटा फाटेको नि यही विषय। भनेपछि त्यो बेलामा अहिले भन्दा पनि ठुलो किसिमले बहस उठेको थियो भन्न खोज्नु भएको? त्यो बेलामा पनि बहस चाहिँ उठेको थियो। प्रमाणहरू अहिले हामीले धेरै सङ्कलन गऱ्यौँ होला, त्यो बेलामा चाहिँ थोरै प्रमाण थियो होला, त्यो बेलामा चाहिँ बहस उठेको थियो। तर अब त्यो बेलाको बहसबाट हामीले चाहिँ केही पनि उपलब्धि लिन सकेनौँ। त्यो बेलामा इन्डियालाई चाहिएको थियो पनि, इन्डिया त्यो बेलामा कहिले कहिले ठुलो देशलाई पनि सानो देशले चाहिँ समाउन सक्ने स्थिति हुँदो रहेछ। त्यो बेला महाकालीको बेलामा चाहिँ भएको थियो, तर हामीले गरिएन। अब यो हाम्रै कमजोरी भन्नु पर्यो। अब हामी अर्कोमा जाउँ। हजुर, यो पनि भयो होइन? हो, अब सबभन्दा चलखेल गरेको चाहिँ नक्सा चाहिँ यो हो। यहाँ चाहिँ अब हामी काली नदीको निशानै हटाइदियो उनीहरूले, तर राख्न त अघि नै नक्सामा, अस्ति बनाएको नक्सामा पनि राखेको छ काली, तर पछि हटायो नाम है। अब यहाँ चाहिँ के भने यो काली नदी हो, यो काली नदीलाई चाहिँ उनीहरूले कुटियाङ्टी भनेर भन्यो। पहिला कुटियाङ्टी भने यसको चाहिँ एउटा ब्रान्च थियो यहाँनिरबाट आएको, त्यसलाई कुटियाङ्टी भन्थ्यो। यहाँ काली भन्ने नाम हटाएर कुटियाङ्टी भन्यो। अनि त्यसपछि अब धेरै नचलाउनु है, त्यसपछि यो चाहिँ कुटियाङ्टी, यो खोला कुटियाङ्टी हो। लिम्पीबाट सानो बनाउनु त अहिलेको जस्तो अझै सानो कि यता लेफ्टतिर मुभ गरिदिनुहोस् कि चाहिँ हो। अब यहाँ चाहिँ यहाँको कालीलाई उसले चाहिँ यहाँ लगेर काली भनेर लेख्यो, यसलाई ठुलो बनाउने भयो। यो कालीलाई यहाँ पुर्याइदियो। यो कालीको नाम चाहिँ यहाँ कुटियाङ्टी राखेर यो 79 मा चाहिँ काली रिभर भनेर यो चाहिँ लिपु पासबाट आएको खोलालाई काली रिभर भनेर काली यहाँ राख्यो। तर काली रिभर भन्नुहोस् है, यहाँ हेर्नुहोस् यो यसमा चाहिँ काली रिभर चाहिँ यसलाई देख्यो काली भनेर लेखेको छ, तपाईँले देख्नु भयो होला। यहाँ छ यो हो। अब काली रिभर चाहिँ यो भन्ने, अनि सिमाना चाहिँ यहाँबाट गएको भने फेरि जबरजस्ती सिमाना चाहिँ यहाँबाट लग्छ। यो कालो चाहिँ यो डट डट गरेको चाहिँ यो सिमाना हो। अब काली नदी, यो कालीको नाम यता फेरेर काली नदी यता ल्याएर यतातिर सिमाना हो भन्नु पर्थ्यो नि, त्यो नि नभनेर मिचाइ पनि एउटा हदभन्दा बढी। अनि यहाँबाट गएपछि अहिले चाहिँ इन्डियाले, अहिलेको मोडर्न इन्डियाले के गर्यो त भन्दा हाम्रो चाहिँ यहाँबाट सिमाना ब्रिटिसरले राखिदिएको थियो 1879 मा। ल भाइ हो, यहाँ हामीले चाहिँ कालीको मन्दिर पनि बनाऊ, पोखरी पनि बनाऊ, यहाँबाट सानो एउटा खोल्सो निकालिदिउँ, यो खोल्सोमा पानी गएको देखाइदिउँ, यही काली हो भनेर भनिदिउँ भनेर अहिले उनीहरूले त्यो गर्यो। यो गरेको चाहिँ के भनेदेखि 1962 पछाडि। अर्कोमा जाउँ। अब चाइना र चाहिँ इन्डियाको बिचमा चाहिँ उनीहरूको चाहिँ बिचमा सम्झौता भयो। सम्झौता हुँदा 2015 मा के अरे, अनि अब लिपु पास चाहिँ उनीहरूको दुईटाकोबाट चाहिँ ट्रेडको गर्नु पर्यो भनेर उनीहरूले गरे सन्धि। नेपाललाई चाहिँ वास्ता गरेन, हामीले विरोध पनि गऱ्यौँ। अब यो चाइनिजलाई पनि हामीले के भन्नु पर्यो भने, हेर तिमीहरूको यो चाइनिजले बनाएको 1903 को नक्सा हो, यो 1903 को। अब चाइनाले चाहिँ के गरेछ भने, चाइनाले यो बनाएको नेपालको नक्सामा यो चाहिँ यो जुन चुच्चो यता माथि लग्छ नि, लिम्पिया धुरातिर लग्छ। अब उसले भनेको पास चाहिँ लिपु पास चाहिँ यहाँ पर्छ। अब यो लिपु पास यहाँ पर्छ भने इन्डिया र चाइनाको बिचमा नेपाल पर्छ। नेपाललाई वास्तै नगरिकन चाइना र इन्डियाको बिचमा किन एग्रिमेन्ट भयो? यो त उनीहरूले बनाएको नक्सा, यो हामीले चाइनालाई पनि सोध्नुपर्छ यस्तो किन बनायो र अहिले गएर चाहिँ किन सन्धि गर्यो भनेर हामीले यो प्रमाण राखेर चाइनालाई पनि भन्नुपर्छ। प्रोफेसर खनाल, लिपु लेकमा चाहिँ विषयलाई लिएर त्यहाँ व्यापारिक नाका बनाउने, बाटो बनाउने भनेर जब चाइना र इन्डियाको बिचमा, भारत र चीनको बिचमा सम्झौता भयो, त्यो सम्झौता हुँदा नेपाललाई थाहै दिएन, नेपाललाई व्यवस्था गर्यो होइन त? अब फेरि अहिले फेरि भारतले किन चाइनालाई भनिरहेको छ कि नेपाललाई उचालिरहेको छ भने? यो भारतको चाहिँ त्यो खालि के भनेदेखि तिमीहरू हामी मिल्ने भन्ने त्यो चक्लेट खुवाउने हो क्या मान्छेहरूलाई, चक्लेट खुवाउने, चाइनालाई चाहिँ गाली गर्ने, त्यति मात्रै हो होइन। अब यो चाइनाले यो म्याप किन हेरेन?
यो दुईटाको बिचमा चाहिँ एग्रिमेन्ट हुने बेलामा यो त चाइनाले बनाएको चाइनिज हेर्नु चाइनिज अक्षरमा छ नि यहाँ चाइनाले बनाएको तपाईको विचारमा अब तपाईले बढी अध्ययन गर्नुभएको अनुसन्धान गर्नुभएको आधारमा चाइनाले थाहै पाएन कि भारतसँग सम्झौता गर्दा यो जुन भूमिमा अहिले बाटो बनाउँछु भनेको छ त्यो त नेपालको रहेछ विवादित रहेछ भन्ने थाहै नपाएर गर्यो होला कि थाहा पाएर पनि थाहा नपाए जस्तो गरी सम्झौता गर्यो एउटा चाहिँ मलाई थाहा भएन एक्ज्याक्ट डेट चाहिँ होइन तिब्बत र चाहिँ भारतको बिचमा एउटा सम्झौता भएको रहेछ धेरै पहिला है अब हाम्रो अब 1816 भन्दा अगाडि नै हुनसक्छ मैले त्यो डेट चाहिँ थाहा भएन होइन अब त्यसको आधारमा लिएर चाइनाले गरे हो कि त्यो त थाहा छैन तर यो 1903 को यो नक्सामा यस्तो लेखेपछि चाइनाले पनि नेपाललाई पनि बोलाउनु पर्छ यसमा चाहिँ हामीले मात्र गर्न हुँदैन भन्नु पर्थ्यो कि यो नक्सा चाहिँ हामीले चाहिँ यो मान्यता छैन अब हाम्रो देशकोले ऊ चाहिँ हाम्रो होइन भनेर चाहिँ भन्नु पर्थ्यो यी कुराहरू भएन यो नहुनाको कारण के भने अब चाइनाले पनि वास्ता गरेन होला हामी नेपालीले हाम्रो भूमिको वास्ता गर्दैनौँ भने अर्काले कसरी हेर्दिन्छ भनेपछि बढी कमजोरी हाम्रो तर्फबाट पनि भयो भन्न खोज्नु भएको भने हामीले किन मेटेरियल जुटाउन सकिएन र यो भारत र चाहिँ चाइनालाई यस्तो है स्थिति भनेर किन भन्न सकिएन त्यो पनि त कमजोरी हो नि अर्कोमा जाउँ अब यहाँ चाहिँ के भनेको छ भने क्लियरली के भन्छ भनेदेखि तपाईँको काली नदी यो चाहिँ के भने उसको ग्याजेटमा अल्मोरा ग्याजेट भनेर यहाँ राखेको छ होइन काली नदी चाहिँ कुटियाङ्टी चाहिँ सोर्स चाहिँ कुटियाङ्टी हो काली नदीको होइन कुटियाङ्टी हो कुटियाङ्टी भने यो भयो यहाँ चाहिँ कुटी भन्ने चाहिँ यहाँ छ गाउँ यो कुटियाङ्टी हो र यो चाहिँ के भने साउथ इस्टर्ली कोर्स लिन्छ काली रिभर हाइज ए साउथ इस्टर्ली कोर्स भनेपछि साउथ इस्टर्ली भयो है यो गजेटले त भन्छ तर इन्डियाले के भन्छ साउथ वेस्टर्ली कोर्स भनेर भन्छ भने उल्टो भयो उल्टो होइन उनीहरूले त इन्टरप्रिटेसन नै उल्टो तर के भनेदेखि अब त्यो पहिले ब्रिटिसरले नै यस्तो गरिदिएर गन्जा गोल गरेर छोडिदिएको थियो होइन अब यो 1911 को अल्मोरा ऊ है अब तर हामीले त इन्डियनलाई यो बताउनु पर्यो नि उनीहरूले यदि चाहिँ थाहा छैन भने हेर यो प्रमाण भनेर भन्नु पर्यो अब यतापट्टिको यो 5वटा ठाउँ 7वटा ठाउँ जुन छ नि यो 65 वर्ग किलोमिटर अनि यो लिम्पिया धुरादेखिको यो पार्वती कुण्ड कुटी यो सबै नेपालको पर्यो होइन त यो सबै नेपालको पर्यो यो 62 चाहिँ उसले पछि चाहिँ 78 को नक्सामा यसरी लिएको है अब हाम्रो नेपालको पनि गल्ती भएको छ हेर्नुहोस् है म तपाईँलाई पछि नक्सा देखाउँछु म चाहिँ नक्साको मात्रै कुरा गरेको छु अनि भैरव दाले चाहिँ अरू डकुमेन्टेसन र अरू प्रमाणहरूको कुरा गर्नुभयो सेन्ससको ट्याक्सेसनको रेभेन्यूको सर्टिफिकेटहरूको उहाँले कुरा गर्नुभयो मैले नक्साको कुरा गर्छु अब यो के भनेदेखि यो उनीहरूले जुन रातो लाइन अघि मैले भनेको थिएँ नि पछि आएर ताने भनेको थिएँ नि पछि आएर तानेर उनीहरूले यसलाई कालापानी खोलालाई लिपुबाट आएको खोला पनि होइन तल जान्छ त्यसमा उनीहरूले हाम्रैमा मात्रै हामीले बाटो खनेछौँ भन्ने उनीहरूको दाबी हो उनीहरूको तर होइन त्यो जग्गा हाम्रै हो यो सबै यो भाग सबै हाम्रो हो अहिले चाहिँ हाम्रो क्लियर नभएको चाहिँ यही दुईटा एरिया हो अर्कोमा जाउँ हजुर जाउँ अर्को यो होइन मैले यो चाहिँ यो सबैको चाहिँ एउटा कन्क्लुजन के गरेको भने सक्कली काली भने लिपिया धुराबाट आएको यो कुटी नाबी गुन्जी तीनटा गाउँ यहाँ लहरै छ होइन अब पहिलो पटक चाहिँ भारतले बनाएको नक्कली काली चाहिँ यो लिपुबाट भारत भने ब्रिटिस इन्डियाले भनौँ न यो लिपु पासबाट दोस्रो पटक चाहिँ यो चाहिँ के भने 1962 भनेपछि यो भारतले नै यो नक्सामा चाहिँ यो यसले यहाँ बााउन्ड्री देख्यो यहाँ बााउन्ड्री देखेपछि यसलाई इभिडेन्स बनाउनलाई यहाँ चाहिँ पोखरी खन्ने तल चाहिँ के भनेदेखि कालो ढुङ्गा राख्ने कालो ढुङ्गा राखेपछि बाहिरबाट हेर्दाखेरि कालो पानी देखिने त्यही कालो पानीबाट निस्केको खोला चाहिँ खोला हो भनेर यो नक्सामै नभएको यदि सानो खोलालाई भनेपछि एउटा काली यो सक्कली काली यो दोस्रो नक्कली काली यो तेस्रो नक्कली काली यो यसरी नक्कली कतिवटा काली छन् त्यसो भए तीनटा भयो पहिलो यो सक्कली काली त यो किनभने तपाईँको सुगौरी सन्धिको बेलामा नक्सामा चाहिँ जहाँ काली लेखिएको छ त्यो अहिले मैले देखाएको 67 सम्मको नक्सामा चाहिँ यो कालीलाई चाहिँ सक्कली काली भन्यो त्यसपछि 78 मा बनाएकोमा काली त यो हो भन्छ फेरि काली यो हो भनेपछि बााउन्ड्री चाहिँ यहाँबाट तान्छ सुगौरी सन्धिलाई उसले फलो नै गरेन
त्यो भए हुनाले हामीले भने मतलब हामी केही व्यक्तिहरू चाहिँ भनेको के हो भने यदि 1816 को सुगौली सन्धिपछि इन्डिया चाहिँ नेपालको बीचमा सन्धि भएको छ भने त्यो प्रमाण देखाऊ, नेपाल सरकारले खोज्छ छोडिदेऊ, होइन भने 1816 को सुगौली सन्धिमा काली सीमा भनेपछि त्यो पहाड पहाड चाहिँ सीमा दौडाउने कुरो यो चाहिँ मिल्दैन भन्ने चाहिँ हाम्रो कुरा। भनेपछि भारतले सुगौली सन्धि मान्छु भन्दा पनि सुख छैन, मान्दिन भन्दा पनि सुख छैन। होइन मान्छु भन्यो भने त कालीलाई त्यो फलो गरेर अहिले लिम्पियाधुरा गयो भने त सिद्धिहाल्यो नि। भनेपछि केले रोकिरहेछ त्यसो गर्नलाई? होइन उसको त स्ट्राटेजिकली तपाईँको चाहिँ पहिला चाहिँ अब चाइनिजहरूबाट चाहिँ त्यही बाटो आएर हामीलाई चाहिँ हमला गर्छ भनेर अलिकति बस्नु देऊ भनेर अब तपाईँहरूले फेसबुकमा पढ्नुभयो होला, तिमीहरूले गोठ चाहिँ अहिले नराख, हामी चाहिँ केही बस्छौँ भनेर। अनि बस्दा बस्दै बसिरह्यो, अनि बाटो खन्यो, अनि त्यसलाई मोटर बाटो बनायो, अनि त्यसपछि सिध्यो। 32 सालदेखि 32 सालदेखि भन्ने चाहिँ अब 32 सालदेखि चाहिँ खोइ अब त्यो एक्ज्याक्ट डेट त थाहा छैन। अब भैरवजीले उहाँ भैरव दाले भन्नुभएको चाहिँ उसमा चाहिँ अब 62 पछि 61 को चाहिँ सेन्सस गर्दा उहाँले केही पनि थिएन भनेपछि 62 पछि अब कहिले हो त्यो चाहिँ एक्ज्याक्ट डेट चाहिँ थाहा भएन। उहाँहरू अस्थायी रूपले सेना राख्छु भनेर भारतले भन्दाखेरि राजा महेन्द्रले पनि अस्थायी बस्छ भन्ने बसुन् न त भन्ने किसिमले बोलेको भन्ने प्रमाणहरू पनि केही भेटिन्छ नि, के छ त्यसमा? होइन बोलेको भन्ने चाहिँ भनेका हुन् राजाले भन्ने चाहिँ मौखिक रूपमा अब अहिलेलाई चाहिँ ऊ नगरौँ भन्ने किसिमको भयो अरे भने अरे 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 भन्ने कुरा सुने हो है। तर के भनेदेखि अब राजाले लेखेको भयो भने पनि त भारतले देखाउनु पर्यो त्यो राजाले यो पत्र दिएर हामी त्यहाँ गएर बसेको भन्नु पर्यो। भनेपछि लिखित प्रमाणहरू छैनन् बस्न दिएको? खोइ अब देखिया छैन, भारतले पेश गरे होइन, पेश गरे पनि थाहा होला। अब हाम्रो नेपाल सरकारले छैन भन्छ। अर्कोमा जाउँ। अब यो चाहिँ त्यही अहिले चाहिँ रिपिट हो है। अब यो चाहिँ 3 पटकसम्म, 1 पटक 2 पटक 3 पटक 4 पटकसम्म सीमा, 4 पटक 5 पटकसम्म सीमा चाहिँ फेरेछ। विभिन्न नक्साको चाहिँ अध्ययन गर्दा 5 पटकसम्म क्रमिक रूपमा पूर्व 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 गएको छ र मिल्दै मिल्दै यो सीमा अर्काको सीमा अथवा जोसुकैको सीमा, दुई देशको बीचको सीमा एक्लैले जति पनि बेला जुनसुकै रूपले पनि फेर्दिन मिल्छ? अब मिल्न त नमिल्ने हो। तपाईँ हेर्नुभयो नि, अब डिस्प्युटेड एरिया राखौँ भनेर नेपालले भन्दाखेरि उनीहरूले आउट स्ट्यान्डिङ एरिया राखौँ भनेर भन्ने, आउट स्ट्यान्डिङ एरियामा आफूलाई मन लाग्दै नक्सा निकाल्ने, घरि काली रिभर राखेछ घरि राखेको छैन, अनि त्यहाँबाट सडकको उद्घाटन गर्ने भनेपछि त मिल्ने कुरो त हुँदै भएन नि। मिचेपछि त के लाग्छ र? अब डिस्प्युटेड एरिया भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनले त्यहाँ चाहिँ कुनै संरचना बनाउन नपाउने, त्यहाँ कोही गतिविधि गर्न नपाउने, गर्नुभन्दा अगाडि चाहिँ सहमति हुनुपर्ने, सम्झौता हुनुपर्ने भन्ने अन्तर्राष्ट्रिय कानुन भएको हुनाले भारतले त्यसलाई चाहिँ विवादास्पद क्षेत्र नभन्न खोजेको होला। अब त्यो के भनेदेखि हाम्रो चाहिँ सरकारको मान्छेहरू डायलगमा बस्दा त्यो कुराहरूको विचार गर्नुपर्ने थियो। अब त्यो त मैले आउटस्ट्यान्डिङ एरिया र चाहिँ यो डिस्प्युटेड एरियाको प्रोभिजन के हो मलाई डिटेल थाहा छैन, त्यो मैले अध्ययन गर्नुपर्छ। हस्, अर्कोमा जाउँ। हजुर, अब अहिले चाहिँ के छ भने यो तपाईँको अब यो तपाईँको चाहिँ सडक हो। यहाँबाट यो सडक चाहिँ यहाँनिर चाहिँ अब पहिला लिपुलेकबाट आएको खोलालाई काली मान्ने हो भने पनि भारतले यहाँ मिचेछ। अनि यो चाहिँ उसले भनेको बााउन्ड्री डिस्प्युटेड हो। अब यो डिस्प्युटेड बााउन्ड्री भनेर गुगल इमेजमा उसैले रातोले तानिदिएको छ हेर्नुहोस्। तर गुगल इमेजले यो लिपुलेक लिम्पियाधुरासम्मको चाहिँ नतानेर लिपु खोलाबाट आएको खोलालाई चाहिँ र अनि त्यसपछि इन्डियाले यो तल भनेकोलाई यो दुईटालाई डिस्प्युटेड एरिया भनेर चाहिँ गुगल इमेजमा तपाईँले खोलेर हेर्नुभयो भने त्यो कर्णालीको त्यो भाग चाहिँ त्यहाँ रातो राखिदिएको छ गुगल अर्थले। अनि अब यो अब यहाँ चाहिँ के भनेदेखि 6वटा मिलिट्री क्याम्प छ भारतको। भन्दा त हामीले कालो पानी मात्रै भन्छौँ होइन। तपाईँको चाहिँ यो टेम्पल एरियाको यहाँनिर छ, अलिकति यता ल्याइदिनु मिल्छ नक्सालाई, अलिकति तानिदिनुहोस् त यो यतापट्टि देखाउँ। हजुर, होइन यहाँ हाम्रो फोटोले छेद गरेको अलिकति अझै यतापट्टि लेफ्टमा सारिदिनुहोस्। लेफ्टमा होइन लेफ्ट अझै लेफ्ट आउँदैन। यो हाम्रो चाहिँ यहाँ गएर बसेछ कि यो चाहिँ। तर जे होस्, यहाँ मैले के देखाउनु खोजेको भने यी त्यो
नक्कली काली जुन चाहिँ तेस्रो पटकको नक्कली काली बनाएको कालीको मुहान भएको टेम्पल चाहिँ यो है। यो चाहिँ क्याम्प चाहिँ यो मिलिट्री क्याम्प चाहिँ यो र अनि अर्को चाहिँ के भने कालापानीमा अर्को क्याम्प छ यहाँ। अनि त्यसपछि यो ठुलो क्याम्प चाहिँ अर्को नाबिडाङ भन्ने ठाउँमा यहाँ ठुलो क्याम्प छ। यो क्याम्प चाहिँ यतापट्टिको चाहिँ फोटो यो चाहिँ नाबिडाङको क्याम्प हेर्नु त कति ठुलो छ। यहाँ पनि छ यो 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 यति यति ठुलो छ। अलि सानो बनाउन दिनुहोस् त, सानो बनाइदिनुहोस् त स्लाइडलाई। अझै सानो, अझै सानो, झन् ठुलो भयो। सानो अझै, अझै सानो, सानो भएन हो। ल हेर्नुहोस् अब यहाँ चाहिँ हेर्नु अहिलेको जस्तो छोडिदिनु न, सानो बनाएर। होइन ठुलो भयो, सानो बनाइदिनु। सानो ठुलो भयो कि अलि सानो बनाइदिनु, अझै सानो। अघि आएको थियो फेरि हो हो ल ल भयो। अब चलाइदिनुहोस् है। अब यो चाहिँ नाबिडाङमा हेर्नुहोस् यहाँ यत्रो धेरै घरहरू छ मिलिट्री क्याम्प। अनि त्यसपछि यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यो नाबिडाङ, यो कालापानी र यो कालापानीको टेम्पल एरिया, यी तीन ठाउँमा चाहिँ उसको चाहिँ ठुल्ठुला क्याम्पहरू छ। अन्त त सानो सानो दुई चार घरको क्याम्प छ। र यो यिनीहरू स्ट्राटेजिकली किन इम्पोर्टेन्ट भने 62मा आएर यिनीहरू यहाँ किन बसे अन्त किन गएनन् भनेर भन्दा यो चाहिँ के भनेदेखि यहाँ तपाईँको चाहिँ 12 महिना बस्न सकिने यो होचो एरिया र फ्ल्याट एरिया भएको, यति यही भ्याली मात्रै भएको र सर्टेस्ट पाथ पनि यो भएको हुनाले भारतको लागि मिलिट्री राख्नलाई चाहिँ सबभन्दा उपयुक्त ठाउँ चाहिँ यो ठानेर नेपालसँग अब पर्मिसनै लिएको भए नि पर्मिसन लिएर बस्यो, अर्थात् नलिकन बस्यो हो। तर के भने उसले चाहिँ मिचेर बस्यो। हामीले कागज नपाएसम्म मिचेर बस्यो भन्ने कुरा। तपाईको नजरमा, तपाईको अध्ययनमा कति समय बसे? अब 62 होइन अहिले पनि बसिरहेको छ नि। 62बाट निरन्तर घरहरू बढ्दै गए, सडक बन्दै गयो होइन। अनि अब क्याम्पमा चाहिँ मिलिट्री क्याम्पको साइजहरू चाहिँ ठुलो हुँदै गयो। अब 62 देखि नै बस्यो नि। अहिले यो 18 को मात्रै यो यो नक्सा त 2018 को हो। आधा दशक यत्रो लामो समय यसरी क्याम्प बस्दाखेरि नेपालको भूमिमा नेपालीहरूबाट पुग्ने गरी चाहिँ यसको प्रतिवाद गरिएको, प्रतिरोध गरिएको नदेखिएकै हो कि के हो? नसकेको कि नचाहेको कि? अब यो चाहिँ अलि बढी राजनीतिक कुरा पर्यो। मैले त के देख्छु भनेदेखि तपाईँको चाहिँ महाकाली सन्धि गर्ने बेलामा हाम्रो चाहिँ कालीको चाहिँ सिमाना कुन हो र काली चाहिँ कहाँबाट ओरिजिन हुन्छ भनेर हामीले प्रस्ताव राखेको भए र अब इन्डियाले कति चलाखी गरेको छ भने महाकाली सन्धिमा मेजर स्ट्रेचेज एलोङ दि काली रिभर भनेको छ बाउन्ड्री, जबकि 1816 को सुगौली सन्धिले काली भनेको छ। अब तपाईँ त इङ्ग्लिसको सर होइन, मेजर स्ट्रेचेज भनेपछि के भयो त्यसको अर्थ चाहिँ, र त्यसको अर्थ के हो यसलाई एक्सप्लेन गर भनेर चाहिँ एमालेको पार्टीले चाहिँ हाम्रो चाहिँ जलस्रोत मन्त्री चाहिँ पशुपति शमशेर राणालाई 2 पटकसम्म करेस्पोन्डेन्स गर्दा त्यसको चाहिँ एक्सप्लेनेसन नआइकन सही भयो। भनेपछि गृह कार्य पनि पुगेन, गृह कार्य पनि पुगेन। अब पोलिटिकल डिसिजन पनि एकदम चाँडै के आधारमा हुन्छ त्यो चाहिँ थाहा भएन। यो एउटा गम्भीर विषय हो। अनि यो इस्यु त निस्किएको थियो त 1996 मै। 1996 मा यहाँ मैले देखाएका जति सबै नक्सा त थिएनन् होला त्यो बेलामा, तर 5-7 वटा त नक्सा त इभिडेन्स भएका नक्सा त थिए। अहिले यो विवादहरू तन्किँदै जाँदा इतिहासका थुप्रै पानाहरू पनि पल्टिनेवाला छ। पल्टिरहेछ। हामीले इभिडेन्स जोडिरहेछौँ। धेरै साथीहरूले चाहिँ फेसबुकमा धेरै इभिडेन्सहरू राख्नु भएको छ होइन। त्यही भएर मैले सरकारलाई भने अब त्यो जम्मै कलेक्सन गरेर एक ठाउँमा डकुमेन्टेसन गरेर यो सबै देखाउनु पर्छ भारत देशमा बस्दाखेरि कुरा गर्दा भनेर। अनि बुद्धिजीवीहरूले फेरि आफ्नो यो झन्डा बोकेका बुद्धिजीवीहरूले कतापट्टि पाना पल्टेला भन्दै फेरि आफ्नो चलखेल गर्ने होला नि। उहाँहरूले इन्टरप्रिटेसन गर्न सक्नुहुन्न। त्यो भए हुनाले उहाँहरूले चलखेल त गर्नु होला, अरू मान्छेलाई भड्काउनु त काम लाग्ला, अरू काम लाग्दैन। भनेपछि यो स्वाधीन किसिमले क्रिटिकल मास चाहिँ अगाडि बढ्नु आवश्यक छ। अब त्यो त अब आफूले पनि खोज्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो, आफूले त्यही अनुसारको धारणा बनाउनु पर्यो। अर्काको लयलाई पनि ल्याएर भएन। अर्कोमा जाउँ। अब यहाँनिर हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो नेपालको कमजोरीको कुरा म गर्दैछु भने मतलब खालि भारतलाई मात्रै गाली गरेर पनि भएन। हामीले पनि त सचिनु पर्यो नि, हामी पनि आफू पनि सचिनु पर्यो, करेक्सन हुनु पर्यो होइन। अब 32 सालमा नक्सा निकाल्दा यहाँबाट यति भाग चाहिँ जोडिया छैन होइन। यहाँ
हेर्नुहोस् त यो अब यहाँबाट तलबाट आउनु पर्यो त यहाँ पनि गल्ती त छ यो खोला यो चाहिँ यो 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 हरियो साँप चाहिँ यतापट्टि जानु पर्थ्यो लिम्पियाधुरातिर यता नलएर अलिकति माथि कालापानीसम्म चाहिँ लग्यो तर यहाँ गएपछि किन छोड्यो थाहा छैन यो दुईटा चाहिँ जोडिएन यस्तो पनि नक्सा थियो है यस्तो नक्सा 32 सालमा यो फोटोकपी गरेर राखेको मैले नि फेसबुकबाट उ गरेको हो अब यो नक्सा थियो तर त्यो 1967 मा आएर यसलाई जोडिदियो भनेपछि त्यतिखेर जोडिदियो के आधारमा जोड्यो किन जोड्यो खोइ यो किन खुला भयो यो के आधारमा जोडियो कसैले केही भन्दैन कसले खुला गर्यो कसले जोड्यो किन खुला गर्यो किन जोड्यो थाहा छैन यो प्रश्नको उत्तर कहाँ पुग्यो भने सुगौली सन्धि चाहिँ कहाँको अनुसार कहाँ हो भन्ने खोइ त यहाँ खोइ 32 सालको नक्सामा यहाँ पनि त्यो लिम्पिया सालको नक्सामा डिस्प्युटेड एरिया हो है भन्ने चाहिँ यहाँ जनायो यहाँ खाली राख्यो अब यहाँबाट यता माथि जान सकिन्छ नि खाली राखेपछि भनेपछि त यो नक्सा बनाउने बेलामा अहिले जो त्यो बेलामा सम्मिलित हुनुहुन्थ्यो ती व्यक्तिहरू जीवित हुनुहुन्छ यहाँ हेर्नु त यहाँ 32 सालमा तयार पारिँदै गरेको कालापानी क्षेत्रको नक्सामा दुईतिरबाट हरियो मोटो लाइन नजोडिएको अवस्थामा नापी टोली कालापानीमै रोकिने कि लिम्पिधुरासम्म पुग्ने भन्ने अन्यल भएपछि लाइन नजोडी दरबारमा फाइल पठाइएको दरबारले यही रोकिन आदेश दियो भन्छ यो त ठुलै अचम्मको कुरो छ त अब खै त अचम्म छ अचम्म अब यस्तै हो अचम्म हुने है अब हामीलाई थाहा नै हुँदैन अब यो लाइन किन खाली भयो त्यो खाली त किन भयो भने लिम्पियाधुरा जाने कि नजाने भन्नेमा चाहिँ विवाद आएर चाहिँ खाली भयो तर यो लाइन किन जोडियो के आधारमा जोडियो कुन ट्रिटीको आधारमा जोडियो किन यी कुराहरू प्रश्न छ अब यो त्यो बेलाको अब 1967 को अब त्यो बेलाको चाहिँ अब सरकारले चाहिँ किन यो गर्यो अब थाहा छैन हाम्रा कमजोरीहरू पनि हामीले भन्नु पर्यो 32 सालको सरकार थियो अहिले भारतले के भन्छ भने ल कालापानी भनेपछि तैँले लिपुले खोलालाई चाहिँ सिमाना मानिस तेरो कालापानी यहाँ भित्र परेछ ल तेरो कालापानीबाट म दुईटा क्याम्प चाहिँ हटाइदिन्छु त्यो 2 किलोमिटर मात्रै जग्गा चाहिँ तिमीहरूको त्यो पर्छ म सिम लैदिन्छु भन्यो भने कसरी भनेपछि 32 सालको नक्सामा यो किन हटाइयो खाली छोडियो यो ठाउँ यो काला छोडियो भने त किन छोडियो भने त यहाँ भनेको छ लिम्पियाधुरासम्म जाने कि के गर्ने भनेर तलको मान्छेले केही डिसिजन गर्न नसकेपछि अहिले यो स्थगित गर भनेर दरबारले भनेर छोडियो भनेपछि यो कतिपय यो 67 मा किन तानियो खाली छोडेर प्रोफेसर खनाल केही दस्तावेजहरू अहिले प्रकाशनमा आइरहेका छन् र त्यसले भन्दैछ कि त्यो बेलामा पञ्चायत सरकारले पञ्चायत बचाउनको लागि यो कुरामा मौन बस्यो यो कुरालाई अगाडि नबढाऊ भन्दियो त्यो कुरामा तपाईले केही अध्ययन गर्नुभएको छ खै अब यो पञ्चायत मात्रै हैन कोले के गरे भन्ने कुरो अलिकति यो राजनीतिक कुरा भयो भने राजनीतिक बसमा लैजाँदा चाहिँ राम्रो होला है यो जोडियो कहिले हो एकाडेमिक कुरा मात्रै गरौँ जस्तो लाग्यो यो जोडियो कहिले यो जोडियो यो 67 मा नेपाल वेस्ट सीट डिपार्टमेन्ट अफ सर्वे मिनिस्ट्री अफ डिफेन्सले बनाएको 1967 मा यसले लिम्पियाधुरालाई समेट्यो कि समेटेन कहाँ समेट्ने यहाँ जोडिदियो नि यो लाइन यहाँ ल्याएर जोडिदियो यो लाइन यहाँ ल्याएर जोडिदियो यो जोड्नुको पछाडी आधारहरू केही छ भन्ने एभिडेन्स भेटिएको छ केही पनि छैन भनेपछि हचुवामा छ सबै अब हचुवा त हो नि खै त देऊ भन्दा दिँदैन हाम्रो सरकारले पनि दिँदैन हामीलाई पनि चाहियो नि एकाडेमिक काम गर्नलाई भारतलाई मात्रै देखाउनलाई हो र भनेपछि हामी पनि निरीह छौँ अब यो हामीलाई चाहिँ के भन्नु हामीले चाहिँ के भन्छौँ भन्दा डिस्प्युटेड भन्ने यहाँ देखियो 32 सालमा हामीलाई थाहा भयो हैन अब इरर चाहिँ जसरी उसले कालीको इरर हटायो नि त्यस्तै यहाँ इरर भयो अब यो इरर होइन हामीले अब प्रमाण थाहा पायौँ त्यो भयो भने हामी लिम्पियाधुरा जान्छौँ भन्ने भनेपछि यो यति एउटा विषयले पनि ठुलै अनुसन्धान खोजिरहेको छ खै अब गरिएन पहिला अब यो गरिया थियो यहाँ चाहिँ सबैलाई थाहा छ हेर्नुहोस् कसैले भन्दैन अब कुरा यो तपाईलाई पनि थाहा छ भने भनिदिनुस् अहिले पो मैले त अहिले थाहा पाएँ राजनीतिक पार्टीहरूलाई महाकाली सन्धि गर्ने बेलामा त नेपाली काङ्ग्रेस राप्रपा एमाले त यो बारेमा त धेरै डिस्कसन गरेर गरे हो नि भनेपछि बौद्धिक जगतलाई पनि धेरै मतलब भएन त्यो यति ठुलो गम्भीर कुरा
बौद्धिक जगतले अब कति अब किन मतलब भएन के भएन अब त्यो चाहिँ के भनेदेखि अब थाहा भएन है। अब त्यो अहिले धेरै पहिला कुरा, अब त्यो प्रमाणहरू केही छैन। हामी अर्कोमा जाउँ। ल अर्कोमा जाउँ होइन। अब हामीले चाहिँ यी जम्मै प्रमाणहरू हेरेर यो चाहिँ यो सीमा बचाउ अभियान हाम्रो चाहिँ भैरव दाईको चाहिँ संयोजकत्वमा सीमा बचाउ अभियान चाहिँ छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ के भनेदेखि त्यस मार्फत हामीले नेपालको नक्सा अब महाकालीको सुगौली सन्धि अनुसारको नक्सा बनाउने भनेर हामीले यो बनायौँ। र हामीलाई पहिला के भयो, महाकाली नदी कुन हो भन्ने समस्या पर्यो। अब महाकाली नदी कुन हो भन्दा 67 सम्म देखाएको काली भनेर लेखेको त्यही हो काली रिभर। भनेपछि नक्कली कालीहरूलाई पनि उजागर गर्नुपर्ने भयो। हामी चाहिँ नक्कली कालीतिर लाएनौँ, हामी सक्कली कालीतिर लाएर अनि हामीले यहाँ चाहिँ के भनेदेखि यो खोलाको यो कालीको चाहिँ यो खोला खोले गएर यसरी घुमाएर हामीले यो गरेर यो चाहिँ नेपालको भाग हो, यो चाहिँ नक्सा तपाईहरुले सरकारले चाहिँ छाप्नु पर्यो र यो नक्सालाई चाहिँ तपाईहरुले चाहिँ हाम्रो भूभागको क्लेम त गर्नु पर्यो नि। खुला छोडेर छोडियो एकपटक 32 सालमा, त्यसपछि झन् जोडियो, हामी त क्लेमै गरेको छैन। क्लेम गर्नु पर्यो। क्लेम गर्नलाई हामीले लिखित डकुमेन्ट हुनु पर्यो र हामीलाई चाहिँ यो नक्सा हुबहु चाहिँ प्रकाशन गरिदिनुस् भनेर हामी मन्त्रीहरुका यो हाम्रो चाहिँ यो नागरिक यो सीमा बचाउ अभियानको दाइ पनि जानु भएको थियो हैन, अरू साथीहरु पनि थियो। त्यसपछि कति 6-7 महिना पछि हो के अरे बल्ल अहिले आएर यो चाहिँ क्लेम भयो। भनेपछि प्रोफेसर खनाल म यहाँनिर रोकेर भैरव रिसालज्यू कहाँ जान्छु है। भैरव रिसालज्यू, हजुर, यो यहाँसम्म तपाईले सबै कुराहरू सुनिरहनु भएको छ। हजुर हजुर। अहिले सीमा बचाउ अभियानमा तपाई जोडिनु भएको छ। हजुर, म जोडिए। अनि त्यो नक्कली कालीहरू त्यतिखेर थियो कि थिएन? सक्कली काली मात्रै थियो कि नक्कली कालीहरू पनि बन्दै थियो? नक्कली काली त्यो अघि खनालजीले भनिसक्नुभयो, बेला बेलामा भारतले नयाँ काली निकाल्छ, कहिले पुरानो काली निकाल्छ, के गर्छ, जालझेल गर्छ कालीको बारेमा। अब काली भनेमा एउटै हुनुपर्ने, नक्कली काली सक्कली काली धेरै कालीहरू निकाल्यो। त्यो भन्दा नि 2-3टा कुरा तपाईले अघि यो अहिले किन कुरो उठाएन यो बारेमा भन्दाखेरि हामीले 2055 साल असार 12 गते बागबजारमा त्यो बेलामा मोडेल हस्पिटलको सभा भवनमा एउटा गोष्ठी गर्यौं। 39 जना मान्छे हुनुहुन्थ्यो त्यो समारोहमा। मंगलसिद्धि मानन्दर लगायत चैतन्य मिश्र, श्याम श्रेष्ठ अनि हामीले पद्मरत्न तुराधर दाईको नेतृत्वमा संयोजकत्वमा एउटा समिति बन्यो त्यो 39 जनाको। त्यो समितिले 2टा तथ्य प्रमाण खोजबिन टोली एउटा ऐतिहासिक दस्तावेज खोजबिन टोली बनायो। त्यसको चैतन्य मिश्र एउटाको संयोजक हुनुभयो, एउटाको पद्मदाई नै हुनुभयो। त्यसमा म पनि छु। अनि हामीले त्यहाँ धेरै खोजबिन गरेर जम्मै अहिले प्रमाणहरू हामीले खोजेर लिएर आयौँ। ऋषिदास लुम्साली, बुद्धिनारायण श्रेष्ठ लगायत नक्सा, त्यसपछि गएर त्यो तिरोतिरको रसिद, त्यसपछि गएर त्यो भरपाई, त्यो अनि आदमले लेखेको चिठी, त्यो सबै लिएर आएर हामीले प्रतिवेदन तयार गर्यौँ। यो प्रयास सङ्गठित रूपमा सीमा अतिक्रमण प्रतिरोध समिति भनेर 2055 साल असार 12 गतेबाट यो सङ्गठित रूपमा सुरु गरे। नम्बर 1। अर्को चाहिँ त्यो त्रिदेशीय बिन्दुको बारेमा 2018 सालमा चीनमा नेपाल र चीनको सीमा सम्झौता हुँदा त्रिदेशीय बिन्दु तय भएन, किनभने हिन्दुस्तान थिएन। त्रिदेशीय बिन्दु तय गर्नलाई 3टै देश चाहियो। एउटा देशको अनुपस्थितिमा यो त्रिदेशीय बिन्दु निर्णय गर्न हुन्न भनेर त्यो त्रिदेशीय बिन्दु रोकियो र अहिले उत्तरतिरको सीमा स्तम्भमा 1 नम्बरबाट छ, 0 पोइन्टबाट छैन, किनभने त्रिदेशीय बिन्दु नभएको हुनाले। अब तर चीनले अस्ति 14 कि 15मा बेजिङमा नरेन्द्र मोदी गएको बेलामा नेपालको अनुपस्थितिमा सही गर्यो चीनले पनि। त्यो बेला नेपालले विरोध गर्यो।
त्यसले गर्दा यो त्रिदेशीय बिन्दु अब अहिलेको बेलामा त्रिदेशीय बिन्दुलाई उठाएर नेपाल, चीन र भारतले त्रिदेशीय बिन्दु तय गर्यो भनेदेखि पनि एउटा बाटो त्यो पनि छ यो सहमतिको नजिक पुग्नलाई। अर्को कुरा त्यो थाहा थियो कि थिएन भन्दाखेरि हाम्रो राजेश्वर नेपाली चीनमा राजदूत हुँदाखेरि उहाँले अनौपचारिक बेला बेलामा त्यहाँ राति बेलुका यसो जलपान भोज बोलाउनु हुँदो रहेछ। अनि यो कालापानी क्षेत्रको बारेमा विवाद छ भन्ने कुरो त्यहाँ कुरो उठेछ। एकपटक चीन, भारत र नेपालको कुरा हुँदाखेरि कालापानीमा मिटिङ गरौँ भनेछ भारतले। अनि त्यो चिनियाहरूले होइन कालापानी त डिस्प्युटेड एरिया हो, विवादास्पद छ, मलाई राजेश्वर नेपालीले भन्नुभएको छ त्यहाँ नगरौँ भनेर कालापानीमा मिटिङ नभएर अरू भारतकै अर्कै ठाउँमा भएको छ। राजेश्वर नेपाली अनि यी दुई तिनवटा घटना चाहिँ भएका छन्। म तपाईँलाई त्यो स्पष्ट गरौँ। अब अहिले त्यो हिन्दुस्तानसँगको कुरामा हिन्दुस्तानले आर्मी हाम्रो प्रधानमन्त्रीकोले बोलेको भाषण उहाँको प्रधान सेनापतिले खण्डन गर्यो। स्वयं त्यो त नरेन्द्र मोदीले पो खण्डन गरेदेखि गर्नुपर्छ, स्पष्टीकरणदेखि उहाँले गर्नुपर्छ। त्यसले गर्दा उसले हामीलाई तर्साउनलाई त्यो आर्मी ड्रेसवाला देखाइरहेछ। त्यो बाटोको उद्घाटन गर्दाखेरि पनि प्रतिरक्षा मन्त्रीले गर्नुभयो, त्यहाँको सडकले गर्नुपर्ने अथवा प्रधानमन्त्रीले गर्नुपर्ने। अब त्यो बाटोको उद्घाटनमा दुईतिर जर्नेलहरू थिए अरे, मैले त हेरिनँ त्यो थिए अरे। त्यसले गर्दा भारतले हामीलाई तर्साउने एउटा नीति पनि लिएको छ जस्तो लाग्छ। हामीसँग यो छ है भनेर सेना देखाउने इन्डाइरेक्ट त्यो पनि गरे जस्तो लागेको छ। त्यसले गर्दा मलाई लाग्छ यसको लागि अब हाम्रो राष्ट्रिय एकता, नयाँ शक्ति, नयाँ युवाहरूमा जोस यो सेलाउन दिनु भएन। यो सेलायो भने फेरि यसलाई तताउनलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दा अब जुन धेरै युवाहरूले सुनिरहेको बाबालाई यो पनि त्यसै ताती पनि राख्नु छ, यो तताईलाई सेलाउन दिनु भएन। भैरव रिसालज्यू, केशव लम्सालले सोध्दै हुनुहुन्छ तपाईँलाई एउटा प्रश्न। के प्रश्न? लौ न। अब नक्सा त जारी भयो, हजुर, यसलाई स्थापित गर्नलाई ठुलै चुनौती छ होला। अन्तर्राष्ट्रिय कोर्टमा पनि, इन्टरनेसनल कोर्टमा पनि जानुपर्ने हुन सक्छ होला। हाम्रो अन्तर्राष्ट्रिय कोर्टमा जान सक्ने हैसियत र आधारहरू प्रष्ट छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ भनेर सोध्नुभएको? होइन, हामीसँग त प्रमाणहरू हो, जहाँ देखायो त्यही प्रमाण हो। त्यो प्रमाणले हामीलाई स्थापित गर्छ भन्ने मलाई लाग्छ। तर अन्तर्राष्ट्रिय अदालत भन्ने पनि निकै खर्चिलो पनि छ। अब त्यहाँ जाँदा निकै बुद्धि पनि पुर्याउनु पर्छ। हाम्रो नेपाल वायु सेवा निगमको मुद्दामा हामी त्यतिकै फर्क्यौँ क्यारे, एकपल्ट त्यहाँ जान खोजेका थियौँ होइन। त्यसले गर्दा त्यहाँ जाने यो मुखले भने जस्तो सजिलो छैन। कानुनको बारेमा अलिकति धेरै कानुनका नौसिङ भन्ने त उखानै छ। त्यसले गर्दा यसलाई होस गर्नुपर्छ। र त्योभन्दा पनि हामीले अन्तर्राष्ट्रिय दबाव सिर्जना गरेर अदालत नपुगिकन अहिले नै यो क्वाइट डिप्लोमेसी भन्दो रहेछ नि, शान्त कूटनीति, त्यसलाई नै बढ्ता रूपमा प्रयोग गरेर यो जग्गा हाम्रो यताबाट उहाँहरूलाई बिदा गर्नुपर्छ हाम्रो भूमिबाट। म त के भन्न थालेँ भने अहिले त्यो बाटोमा त खर्च भएको छ, निकै खर्च भएको छ, 7 अरब नेपाली रुपियाँ खर्च भएको छ। त्यो पैसा हामी तिर्छौँ इन्डियालाई, त्यो बाटो हामी उपभोग गर्छौँ र व्यापार पनि खुलाउँछौँ, भन्सार राख्छौँ लिपुलेकमा, भन्सार उठाउँछौँ हामी, क्रमशः तिर्छौँ, ब्याज तिर्छौँ, निर्व्याजी सापट्टिमा हामी तिर्छौँ भन्छु म चाहिँ। के अब बनाइसकेका छ त्यस्तो ठाउँको बाटो किन पुर्नु भन्ने मेरो दृष्टिकोण हो। मेरो इनबक्समा एकजना विदेशी मित्रले मलाई नाम मेरो नभन्नुहोस् भनेर प्रश्न गर्नुभएको छ। तपाईँहरूको देशमा, तपाईँहरूको जमिनमा, तपाईँहरूले क्लेम गरिरहेको भूमिमा यति लामो समयदेखि बाटो खनिरहेको थियो। एक दिनमा त बाटो बन्दैन, 2 दिनमा नि बन्दैन, वर्षौंसम्म त्यत्रो ठुलो प्रविधिहरू जोडेर बाटो खनिरहेको थियो। त्यत्रो जेल चाहिँ तपाईँहरू के हेरिरहनु भयो? मेरो नाम चाहिँ नभन्नुहोस्, यो प्रश्न राखिदिनुहोस् भनेर मलाई इनबक्स गर्नुभएको छ। उहाँ हाम्रो सज्जन साँच्चैको मित्र हुनुहुँदो रहेछ, शक्तिशाली असल मित्र हुनुहुन्थ्यो उहाँ है। उहाँलाई धन्यवाद उहाँको जिज्ञासा लागि। यो प्रश्न
हामीले अहिलेसम्मका सन् 1979 देखि अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाफ दिनुपर्छ। उहाँहरूले किन चुप लागेर बस्नुभयो? त्यसले गर्दा दिनुपर्छ। सन् 8 देखि त भएकोलाई त अझ कडा खालको प्रश्न गर्नुपर्छ उहाँले। यो जवाब म दिने ठाउँमा छैन। त्यो पूर्व प्रधानमन्त्रीहरू मुलुकको जसले नेतृत्व गर्नुभयो, हामीले उहाँलाई पालिरहेछौँ भनौँ न। उहाँहरू अहिले पनि सुविधा लिनुभएको छ, अहिले पनि गार्डहरू थुप्रो छन्। हाम्रो पैसामा त्यो जवाब चाहिँ उहाँहरूसँग लिनुपर्छ। मेरो मित्र विदेशी मित्रलाई हार्दिक स्वागत गर्दै म त्यो सुझाव दिन्छु। हामीसँग फ्याक्टहरू जति छन् त्योभन्दा धेरै प्रश्न पनि रहेछ होइन प्रोफेसर खनाल? हजुर, के प्रश्न आयो? मेरो बिचमा हामीसँग जति पनि यो तथ्यहरू छन्, हजुर, तथ्य सँगसँगै हामीसँग प्रश्नहरू पनि थुप्रै रहेछन् है। होइन, अब हाम्रो पनि केही छ प्रब्लम भनेर भने हो होइन। तर अब हामीले चाहिँ अहिले जानकारी पाएपछि, हामीसँग प्रमाण भयो भनेर बाहिर ल्याउने मान्छेहरू भएपछि अब हामीले क्लेम गर्यौँ। अब उहाँको चाहिँ विदेशी साथीले भन्नुभयो ठिकै हो, किन हेरेर बस्यो भने जब जुन बेलामा हामीले चाहिँ के भनेदेखि अब त्यो थाहा पायौँ, प्रमाणहरू जुटाउन सक्यौँ, त्यही बेलामा हामीले यसो क्लेम गर्यौँ। अर्को एउटा विदेशी साथीले फेरि प्रश्न गर्नुभयो। उहाँले भन्नु भइरहेछ, नाम नभन्नुहोस् भन्दै, भारत र चाइनाकै हुनुहुन्छ उहाँहरू। ठिकै छ। उहाँहरूले के भन्दै हुनुहुन्छ कि तपाईहरूले त्यत्रो समय, लामो समय भारतीय सेना तपाईँहरूको भूमिमा बस्यो। एउटा जत्था पनि होइन, एउटा क्याम्प पनि होइन, 15, 17, 18वटा क्याम्प समेत। 6वटा क्याम्प। त्यो त 18वटा भएको त अन्त समेत गरेर हो। अहिले त्यो एलङ्दी लिपु खोला त 6वटा जति क्याम्प छ। त्यति धेरै क्याम्पहरू बसिरहँदाखेरि पनि तपाईँहरू बोल्नु भएन। त्यस पछाडि वर्षौँदेखि बाटो खनेर त्यत्रो ठुलो पहरा भत्काइरहँदाखेरि पनि तपाईँहरू बोल्नु भएन। अहिले यस्तो पेन्डामिकको बेलामा चाहिँ यसरी बोल्ने शक्ति कहाँबाट आयो तपाईँहरूलाई भन्दै हुनुहुन्छ? यो त पेन्डामिक भन्दा उहाँहरू भारतले नै त्यसमा गर्नुभयो नि त। उहाँहरूले त्यो नयाँ नक्सा किन निकाल्नु परेको थियो? उहाँहरूले उद्घाटन किन गर्नु परेको थियो? अब उहाँहरूले हाम्रो जग्गामा मिचिया छैन, हामीले त उहाँहरूकै जग्गामा सडक बनाएको छ भने हामीलाई प्रमाण देखाउनुहोस्, लैजानुहोस्। होइन, प्रमाण छैन भनेदेखि छोडेर जानुहोस्। अर्का जग्गामा चाहिँ आएर चाहिँ बाटो बनाउने, अनि त्यहाँबाट हामीले पहिलेदेखि बनाएको थियौँ भनेर त्यसरी जबरजस्ती गर्नु पाइँदैन। फेरि अर्को प्रश्न गर्नुभयो, विदेशी मित्रकै हो यो प्रश्न पनि। ठिक छ, तपाईँहरूले नक्सा यति छिटो पास गर्न सक्नु हुँदो रहेछ, धेरै अगाडि पनि प्रतिरोधहरू आइरहेको थियो, पहिला चाहिँ किन संशोधन गर्नु भएन? नक्सालाई किन प्रकाशित गर्नु भएन? किन त्यो नक्सालाई जारी गर्न सक्नु भएन? अहिले चाहिँ रातारात कसरी गर्न सक्नुभयो भन्दै हुनुहुन्छ? अब यो रातारात यो नक्सा त हामीले नागरिक समाजले बनाएको त 7-8 महिना अगाडि हो। यो कोरोना भाइरस आउनुभन्दा अगाडि नै हामीले बनाएर सरकारलाई पब्लिस गर्नु भनेको हो, तर त्यो भएन होइन। अब पहिला पनि हुनु पर्थ्यो। अब महाकाली सन्धिको ताका चाहिँ सबैले मागे पनि हो, अब भएन। त्यो त अब सरकारले, हाम्रै सरकारले कमजोरी भन्नु पर्यो। किन निकालेन, किन दाबी गरेन? मुख्य कुरो के होला भनेदेखि बाइलेटरल कुरा मिलाउने, अब यही आउटस्ट्यान्डिङ नाम राख्छस् भने पनि राख्छ नि भन्ने सकेसम्म चाहिँ कुरा मिलाउने भन्नेमा गयो होला। अब पछि आएपछि भारतले चाहिँ के भनेदेखि आउटस्ट्यान्डिङ भने आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँदै जाने, मिलिट्री क्याम्प राख्दै जाने गरेपछि चाहिँ होला। अब अहिले किन आयो भन्ने कुरो चाहिँ अब यो कोरोना आउनुभन्दा अगाडि नै हो यो चाहिँ इस्यु आएको। जुन बेलामा भारतले, हामीले इस्यु बनाएको होइन, अहिले भारतले इस्यु बनाएर हामीले त्यसलाई रेस्पोन्स गरे। म पत्रकार भैरव रिसालज्यू कहाँ जान्छु। हजुर, अहिले पछिल्लोचोटि नेपाली मिडिया पत्रकारिता सँग नेपाल सरकारको अलि ठुलै द्वन्द्व थियो। तर अहिले सरकारले जुन अडान लियो त्यसलाई सबै मिडियाले निकै सकारात्मकताका साथ उजागर गर्ने र त्यसलाई चाहिँ जनमासमा फैलाउने काम गरिरहेको छ। पत्रिकाका सम्पादकहरूले पनि साहसिक लेखहरू लेखिरहनु भएको छ, तथ्यहरू जुटाइरहनु भएको छ र प्रस्तुत गरिरहनु भएको छ। हजुर हजुर। भनेपछि यो त्यसै गरी भारतीय मिडियाले चाहिँ धेरै नै नकारात्मक किसिमले नेपालका कुराहरू प्रचार प्रसार गरिरहनु भएको छ, निकै ठुलो हल्ला हंगामाका साथ। यसलाई कसरी हेरिरहनु भएको छ? यो भारतीय पत्रकारिता अहिले एकदम बेठिक कुरा उठाइरहेको छ। उनीहरूले सरकारले भन्दा नि अझ अगाडि गएको छ। उनीहरू त
बाटो बनाउने सरकार, बाटो बनाउने भन्दा नि त्यो बाटो पनि उनीहरूले हिँड्न पाउँछन् कि पाउँदैन अझ कडार पकाएका छन्। यो एकदम यो दाजुवाद, यो अहङ्कारवादको लक्षण हो। यो त्यो राज्यमा राजनीतिमा मात्र अहङ्कारवाद दाजुवाद ठुल्दाजुवाद थियो, पत्रकारितामा पनि ठुल्दाजुवाद देखाउनु खोजेका छ उनीहरूले। र अहिले एउटा भर्ख यो रेमिट्यान्स कुरा आएको छ कि हामीलाई नेपालीहरू हाम्रो पैसाबाट बाँच्छौँ, हामीबाट यति धेरै रेमिट्यान्स जान्छ भनेर उनीहरू भनिरहेछन्। तर रेमिट्यान्स यो सन् 19 मा 4 खरब 78 अरब रुपियाँ नेपालबाट गएछ रेमिट्यान्स। भारतबाट 1 अरब 38 करोड मात्रै आएछ। त्यसले गर्दा मलाई लाग्छ रेमिट्यान्सको हेर्दाखेरि 3-4 गुणा हामीबाट बढी जान्छ। सानो मुलुक यसरी जान्छ पैसो। यो कुरालाई उनीहरूले गलत व्याख्या गर्छन् कि त्यसले गर्दा मलाई लाग्छ नेपाली पत्रकारिताको अहिले राज्यको यो सिमानाको बारेमा पत्रकारितामा मात्र होइन राजनीतिमा पनि सबै राजनीतिक पार्टीले यो सीमाको समर्थन गरेका छन्। यो यति सौभाग्य अन्त अरू मुद्दामा आउँदैन थियो। त्यस कारणले यो मलाई लाग्छ देशभक्तिको यो प्रतीक हो। यो देशभक्तिको प्रतीकलाई हामीले अभिनन्दन गर्नुपर्छ र यसलाई सेलाउन दिनु हुँदैन, अरू अगाडि जानुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मिडिया पत्रकार मित्रहरूले सकारात्मक भूमिका खेल्नुपर्छ हैन? निश्चय नै। म प्राध्यापक खनाल कहाँ आउँछु। यति गम्भीर विषयहरू राष्ट्रसँग जोडिएको हुँदो रहेछ। यो देशको सरकारले, यो देशको विश्वविद्यालयहरूले, यस देशको अनुसन्धान विभागहरूले, अनुसन्धान केन्द्रहरूले यस्ता विषयहरूलाई अध्ययन अनुसन्धान गर्नको लागि कतिको सहज मैत्री भूमिकाहरू दिन सकिरहेछ, खेल्न सकिरहेछ, कहाँ कहाँ कमजोरी छ, त्यस कारणले हामी चुकिरहेका छौँ। होइन यहाँ त हामीले त यो के भनेदेखि यो सीमा भन्ने कुरा त हामीले केही पनि हेरेकै छैनौँ हेर्नुहोस् है। त्यसमा अनुसन्धानै गरिएको छैन। अब कति ठाउँमा चाहिँ सिमानाहरूमा के समस्या आइरहेछ, अब त्यहाँको बासिन्दाको के छ त। अब कहिलेदेखि आएर त्यहाँ गोठलाई चाहिँ गरे, कहिले ठुलो आए, यस्ता किसिमका चाहिँ फिल्डवर्क गरेर त्यहाँ चाहिँ एउटा अनुसन्धानको हिसाबले सीमाको खालि सीमा कोर्नको लागि मात्रै अनुसन्धान होइन, सीमाबाट उब्जिएका प्रभावहरू कस्ता कस्ता आए, कस्ता प्रभाव आए, सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक, त्यहाँका जनताले चाहिँ सीमालाई कुन कस्तो पर्सेप्सनमा हेरेछन्। किनभने नेपाल भारतको सिमाना त ओपन छ नि। अब सरकारले कुनै एउटा नाका एउटा दुईवटा नाका भए पो त्यहाँ चाहिँ कन्ट्रोल गर्न सक्छ। भनेपछि ओपन भनेपछि त लोकल मान्छेहरूको पर्सेप्सन के छ त, सीमालाई कसरी प्रोटेक्सन गर्ने, के गर्ने, सीमालाई कसरी लिन्छन्, यस्ता किसिमका अनुसन्धान भएको त मैले चाहिँ डकुमेन्टहरू फेला पार्न सकेको छैन होइन। अब सरकारले त्यस्तातिर पनि ध्यान दिनु पर्यो। अब हुनु न, अब हामीलाई थाहा नै छैन बाटो खनेको उ गरेको भन्ने। अब अहिले चाहिँ के भन्छ हाम्रो मिलिट्रीले के गर्ने, टोपोले के गर्ने, उनीहरूलाई थाहा छ। किन थाहा नहुन, गुगल अर्थ इमेज हेर्नेले 2006 देखि छ गुगल त्यो बाटो खन्दै गरेको होइन, 6 देखि छ त्यहाँ मिलिट्री क्याम्प, 6 देखि नै छ, 2006 देखि छ। बाटो कुन कुन सालमा कति कति बढ्दै गयो त्यो सबै देख्न सकिन्छ। त्यो अहिलेको जमानामा त तपाईँको चाहिँ यो सेटेलाइट इमेजहरूबाट त तपाईँको चाहिँ अब धेरै रिमोट छैन नि इन्फर्मेसन जेनेरेसन गर्ने, डिराइभ गर्ने हिसाब, निकाल्ने हिसाबले। तर हामी त्यसमा चाहिँ हामी लागेनौँ, त्यसमा हामीले काम गरेनौँ, ध्यान दिएनौँ। अझै यहाँ एउटा प्रश्न जोड्न चाहन्छु। हाम्रो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायत हामीसँग दर्जन विश्वविद्यालय छन्, अनुसन्धान केन्द्रहरू पनि छन्। त्यहाँ चाहिँ यस्ता विषयहरूमा केही चर्चा परिचर्चा हुन्छन् कि के गरेर बस्छन् त्यहाँका सरोकार राख्ने व्यक्तिहरू? खै त्यो त कसरी भन्न सक्छु र होइन। अब तर अब गर्नु पर्ने त यो सिनास छ नि, सिनासले चाहिँ अब यस्ता किसिमका काम गर्नुपर्ने, अर्थात् आर्थिक चाहिँ उसमा चाहिँ सेडाले गर्नुपर्ने होइन, आर्थिक प्रभावको हिसाबले। तर अब यसमा प्रायोरिटी नै गएन कि। अब यो यसमा चाहिँ प्रायोरिटी गएन। अब अहिले त के छ भने अनुसन्धान भने प्राइभेटबाट गएको छ नि। तपाईँको यहाँ समस्या नेपालको देशले गर्ने अनुसन्धान युनिभर्सिटीलाई गराउनु पर्ने। अरू देशमा के गर्छ भन्दा युनिभर्सिटीलाई पैसा दिन्छ, युनिभर्सिटीले चाहिँ त्यस्ता चाहिँ अनुसन्धान गर्छ र उसले चाहिँ ल्याउँथ्यो। तर अब यहाँ त के भने प्राइभेटाइजेसन भनेर जम्मै प्राइभेट फर्महरूलाई दिएको छ।
अब सीमा त प्राइभेट फर्मको त्यो गभर्मेन्टको डेभलपमेन्ट कार्यमा पो त्यस्तो अलिअलि अनुसन्धान हुने, सीमाको त कसैको प्रायोरिटीमै परेन कि। अनि गभर्मेन्टले त्यो हेर्दा पनि हेरेन होइन। युनिभर्सिटीलाई रिसर्चमुखी बनाउनलाई गभर्मेन्टको तर्फबाट हुने सबै सम्पूर्ण अनुसन्धानहरू युनिभर्सिटीका अनुसन्धान केन्द्रहरूलाई दिएर उनीहरूलाई चाहिँ के भनेदेखि रिसोर्सेस दिएर अनुसन्धान गराउनुपर्छ। त्यो चाहिँ स्टार्ट हुन सकेको छैन। हेर्नुहोस्, अर्को पनि थपौँ प्राध्यापक खनालले यसमा, जस्तै एउटा यो आधिकारिक संस्थाहरूभन्दा निजी तथा गैर सरकारी संस्थाहरूले अनुसन्धान गरे एउटा, अर्को चाहिँ नेपालको गम्भीर विषयमा नेपालीले भन्दा बाहिरका स्कलरहरूले बाहिरका निकायहरूले बढी अनुसन्धान गर्यो भन्न पनि सकिन्छ, गरेको हुन सक्छ भन्ने पनि सकिन्छ होइन। अब नेपाली त नेपालको रिसोर्सेसै नभएर नेपालीले गर्न नसकेर विदेशकाले आएर गर्ने भन्ने कुरो अब त्यो चाहिँ रिसोर्सेसको कुरा हो। हेर्नुहोस् है, उनीहरूसित रिसोर्स हुन्छ, रिसोर्सेसको कुरा हो होइन। अब यहाँ प्राइभेट र चाहिँ युनिभर्सिटीको किन भयो भन्दाखेरि अचम्म चाहिँ यहाँ के छ भने सबभन्दा सस्तो म्यान पावर चाहिँ युनिभर्सिटीले फिल्ड वर्कमा विद्यार्थीहरूलाई पठायो भने विद्यार्थीलाई खाना दिएर अलिकति नोमिनल पैसा दियो भने पनि काम गर्न सकिन्छ। जबकि प्राइभेट फर्महरूले मान्छे हायर गर्नुपर्छ एक्सपर्टहरू, जसको कस्ट बढी हुन्छ। भनेपछि त्यस्तो कस्ट बढी हुनेले चाहिँ रिसर्चको काम पाउने, युनिभर्सिटीले रिसर्चको काम नपाउने। अब यसको अर्थ के हुनसक्छ? अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यो एउटा गम्भीर विषय हो अनुसन्धानमा। हाम्रो भैरव विशालले हात उठाउँदै हुनुहुन्छ, म उहाँलाई टाइम दिन्छु। एउटा विषय छुट्यो। हजुर, खोलाको नाउँ रहँदाखेरि 3टा आधार हुँदो रहेछ यो अन्तर्राष्ट्रिय जलविज्ञान अनुसार। एउटा खोलो सबभन्दा लामो जुन छ त्यसको नाउँ हुन्छ, एउटा सबभन्दा क्याचमेन्ट एरिया जसको बढी छ त्यसकोबाट आधारबाट, एउटा सबभन्दा धेरै पानी के छ त्यसको आधारबाट। फेरि भन्नुहोस् भैरव विशालज्यू, फेरि सुरु गर्नुहोस् यो कुरा। खोलाको नाउँ रहने 3टा आधार। हजुर, 3टा आधारमा एउटा सबभन्दा लामो हुनु पर्यो, अर्को सबभन्दा धेरै पानी हुनु पर्यो, अर्को सबभन्दा धेरै क्याचमेन्ट एरिया जलाधार क्षेत्र हुनु पर्यो। यो 3टै दृष्टिकोणबाट त्यो लिम्पियाधुराबाट निस्कने जुन खोलो त्यो नै काली हो, त्यो नै महाकाली हो। त्यो हाम्रो छुट्यो के त्यो यो अन्तर्राष्ट्रिय जलविज्ञानको अनुसार भनेपछि पनि छुट्यो। यो भैरव विशाल तपाईँ त्यो ठाउँमा आफै पुग्नु भयो। प्रोफेसर खनाल तपाईँ पनि त्यो ठाउँको भ्रमण गर्नुभएको छ? हजुर, दार्चुलाभन्दा धेरै माथि पर्छ त्यो पनि। दार्चुला गएको पनि धेरै पहिला हो, म गएको छैन, यहीँ बसेर गरेको मैले। ताराजी हजुर, म आफै त्यो कालापानी क्षेत्रमा गएको चाहिँ छैन। मेरो प्रतिनिधित्व गर्ने ऋषिराज द्विवेदी जानुभएको थियो। तर म दार्चुलाका सदरमुकाम, त्यहाँबाट बझाङ, त्यहाँबाट नेपाल बैतडी चाहिँ घुमेको छु म। त्यो अहिलेको विवादित क्षेत्रमा चाहिँ म पुगेको छैन है। ल ठिक छ। अब हामी कार्यक्रमको करिब अन्तिमतिर आइपुगेका छौँ र एउटा छुट्यो हो। के छुट्यो सर? त्यो दार्चुलाका मान्छेलाई हामीले हेरेनौँ, दार्चुलाका जनतालाई। अझ त्यो विवादित क्षेत्रको मान्छेलाई पटक्कै हेरेनौँ। त्यो मौका पाएर हिन्दुस्तानले त्यहाँका मान्छेलाई जागिर दिने, केन्द्रमा पनि जागिर दिने, पढाउने, सस्तोमा चामल दिने, सस्तोमा बिजुली दिने इत्यादि दिएर फकाइरहेछ। त्यसले गर्दा हाम्रो राज्य अविलम्ब सेवा लिएर त्यो क्षेत्रमा पुग्नु पर्यो। नत्र जनमत भोलि हामी नेपालमा बस्दैनौँ हिन्दुस्तानमा बस्छौँ भन्ने हुनसक्छ, त्यो खतरा छ। त्यसले गर्दा यसको लागि त्यहाँ कम्तीमा स्वास्थ्य, शिक्षा, बाटो, औषधि यो चाहिँ कम्तीमा पुग्नु पर्यो र गभर्मेन्ट उपस्थित छु भन्ने हुनु पर्यो। त्यहाँ डन्डा लिएर मात्रै भएन, चामल लिएर जानु पर्यो, औषधि लिएर जानु पर्यो र माया लिएर जानु पर्यो, मुस्कान लिएर जानु पर्यो राज्यले। अब हामी करिब अन्तिममा आइपुगेका छौँ। यहाँ धेरै प्रश्नहरू आएका छन्। कतिपय प्रश्नहरू एकदमै राजनीतिक पनि लाग्छन्, कतिपय प्रश्नहरू साधारण पनि लाग्छन्। अब धेरैतिर नजाउँ। एउटा प्रश्न छ प्रेम तामाङ वाइबाको। उहाँले के भन्दै हुनुहुन्छ भने अघिल्लो पुस्ताले पनि कालापानी हाम्रै हो भन्दै गीत गाउँदै आए, त्यसपछि अहिलेको पुस्ताले पनि त्यसै भन्दैछन्।
कसैले माछा मार्न जाउँ, काला पानीमा भनेर गीतहरू पनि प्रख्यात छन्। अझै कति पुस्ताले यसै गरी काला पानी हाम्रो हो भनेर बित्न सक्ला। कति पुस्ता 1 2 3 एकदम स्ट्राटेजिकली चाहिँ के गर्नु आवश्यक छ? पहिला म प्रोफेसर खनालज्यूमा यो प्रश्न राख्छु। होइन, यो चाहिँ प्रथम चरणमा चाहिँ उहाँले भने ठिकै हो होइन, तर एउटा चाहिँ ऐतिहासिक काम के भयो भने हामीले क्लेम गर्यौँ नक्सा निकालेर, गभर्मेन्टले क्लेम गर्यो भनौँ न। यो फर्मल्ली, इन्फर्मल्ली त हामीले चाहिँ धेरै भन्यौँ, तर फर्मल्ली यो आएको थिएन होइन। यो पहिलो चरण भयो। अब हामीले दोस्रो चरणमा भारतसित चाहिँ अब डायलग गर्ने हो, यो इभिडेन्स लिएर। अब भारतले आफ्नो इभिडेन्स पनि देखाउन सक्छ। त्यो बेलामा उनीहरूको इभिडेन्स र हाम्रो इभिडेन्सको चाहिँ अध्ययन गरेर अनि के हुनसक्छ भनेर उनीहरू पनि यो सल्भ गर्नेतिर दिशामा जानुपर्ने हुन्छ होला होइन। अब हामीले प्रेसर चाहिँ इन्टरनेसनल प्रेसर हाल्ने हो होइन। अब त्यो भएन भने अनि अब त्यसपछि चाहिँ दोस्रो चरणको त्यो काम भयो। अब तेस्रो चरणमा चाहिँ हामीले सकिन्छ भने एक्सनमा जाने हो। अब अलि पछि डायलग गरेपछि। भैरव रिसालज्यू, उमेरले पनि पाएको भइसक्नु भएको छ। पाएको किसिमको प्राज्ञिक सल्लाह के छ? हामी कसरी अगाडि बढ्दा हुन्छ? युवाहरू, युवा बौद्धिकहरू, बुद्धिजीवीहरू कसरी अगाडि बढ्नु पर्ला? विभिन्न तह र तबकाका सचेत नागरिक कसरी अगाडि बढ्नु पर्ला? अब मेरो त जिउ नै तात्न थाल्यो। अब युवाहरूमा जुन तताउनु पर्यो। अबको यो मुलुक युवाहरूको एकपल्ट संविधान महासचिवले भन्नुभएको थियो 25 वर्ष माथिका 50 वर्ष मुनिका मान्छेको संसार हो भन्नुहुन्थ्यो कि उहाँ। त्यसले गर्दाखेरि अब हामी त म अलिकति संशोधन गरेर 10 वर्ष माथिका 50 वर्ष मुनिका मान्छेको नेपाल हो। त्यसले गर्दा तपाईँ धेरै बाँच्न पर्छ, आफ्नो नेपालमा बाँच्न पर्छ, आफ्नो नेपाल अर्काले लान दिनु भएन। त्यस कारणले यो हामी कहाँ भएको जुन इनर्जी छ त्यो पनि ट्रान्सफर गरेर तपाईँहरू कहाँ सार्नु पर्यो युवाहरूमा। जसले गर्दाखेरि तपाईँहरू सेलाउनु भएन। यो नयाँ पुस्ताले मुलुकको सेवा गर्छ भन्ने मेरो आग्रह पनि हो र दृष्टिकोण पनि हो। अब हामी आज यो कार्यक्रमलाई समापन गर्ने मोडमा पुगिसकेका छौँ। अब जिउ मात्रै युवा भएर हुँदैन रहेछ, विचार पनि युवा जस्तो हुनुपर्छ भन्ने पनि एउटा मान्यता होला। त्यस कारणले अघिल्लो पाका पुस्तालाई सम्मान, युवा पुस्तालाई प्रोत्साहन गर्दै अगाडि बढ्नु नै भविष्यको लागि राम्रो होला। र आजको यस गरम प्राज्ञिक बहसमा उपस्थित भई आफ्नो अमूल्य समय दिनुहुने हाम्रो प्राध्यापक नरेन्द्र खनालज्यूलाई धेरै धन्यवाद। त्यसै गरी हाम्रो वरिष्ठ पत्रकार, हामी धेरै अगाडिदेखि चिन्जानमा नि थियौँ, भैरव रिसालज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र त्योभन्दा बढी अन्तमा हाम्रो यो कार्यक्रमलाई एकदमै आजै कार्यक्रम गरौँ, अहिले नै गरौँ, दिनदिनै गरौँ, यो जल्दो बल्दो इस्युमा हामी बोल्नुपर्छ भनेर झकझकाइरहने र धेरै हदसम्म हामीलाई पनि सुत्न बस्न पनि नदिने युवा एउटा समूह छ हामीसँग। जस्तै शङ्कर भण्डारी हुनुहुन्छ, प्रज्वल जी हुनुहुन्छ, प्रेम वाइबा तामाङ हुनुहुन्छ, केशव लम्साल हुनुहुन्छ, प्रणव आकाश हुनुहुन्छ, लगायतका एउटा ठुलो समूह र उहाँहरूको युवा लुज फोरम संस्थाहरू छ युवाको। उहाँहरूलाई यस्ता कार्यक्रम आगामी दिनमा पनि राख्दै जानुस् र सिरिज बनाउँदै जानुस्। पर्मानेन्ट पर्स्युएटर भन्छन्, कुनै पनि एउटा कुरालाई अगाडि बढाएपछि निष्कर्ष नपुगेसम्म नछोड्ने गरी एउटा बौद्धिक अभियान, सामाजिक अभियान हाँकिरहनु हुन यसै गरी अभिप्रेरित गर्नुस् भन्दै यो कार्यक्रमबाट अब बिदा हुन गइरहेका छौँ। फेरि दुईजना विशेष वक्ताहरूलाई धन्यवाद। आगामी दिनमा पनि हामी भेटघाट गरिरहन पाऊँ। हाम्रो पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद है, एक मुरी धन्यवाद।